TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushi Ko Connection. Prabhu Bank, reason for your success. Insured by IME Life Insurance, ensuring future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, यो देशको शिर उच्च राख्दै. Supported by Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै. शिखर इन्स्योरेन्स, दुःख पर्दाको साथी. गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर. महालक्ष्मी पेन्ट, अब रङ्गिनै छ नेपाल. थारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु. गुड लाइफ इमली बम, Nepal's largest selling candy with real imli. Dish Home Fibernet, नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट, हाम्रो संस्कृति. Voting partner, Prabhu Pay, wallet अब मोबाइलमा. Promoted by AD Release. Education partner, Expert Education and Visa Services. Rely on expert. Wardrobe partner, Sri Raj Tailors. Makeup partner, Divan Unisex Salon. Technical collaboration, Sunbee. Digital partner, OSR Digital. Entertaining the nation. World tour managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur. जिन्दगीमा हर समय आउँछ र जान्छ, चाहे त्यो सुखको होस् या दुःखको. तर ती दुवै समयलाई भोग्नु नै हाम्रो नियति हो. तर कसरी भोग्ने भन्ने पनि त छ नि. जीवनमा आइलाग्ने हर समयलाई हास्य व्यङ्ग्यात्मक बनाउने यो हो देशकै पहिलो कमेडी रियालिटी शो. It's time to fill our heart with love and laughter. Ladies and gentlemen, welcome to TVS Apache Series presents Comedy Champion Season 2. Powered by Dish Home, Prabhu Bank and is insured by IME Life Insurance. Well, सबैभन्दा पहिले हाम्रो उत्कृष्ट साथमा पढ्न सफल हाम्रो कमेडियनहरूलाई म हार्दिक बधाई दिन चाहन्छु. आउनुहोस् कार्यक्रमको सुरुवातमा स्वागत गरौँ हामी सबैका गुरुहरूलाई, कमेडी च्याम्पियनका कुलगुरु अर्थात् प्लिज पुट योर ह्यान्ड्स टुगेदर फर नन अदर देन अनरेबल सन्तोष पन्त सर. करोडौँका दक्ष हास्य कलाकार मनोज गजुरेल सर. वाइज एन्ड विटी रिचा शर्मा. The hit movie making director Pradeep Bhattrai. र हाम्रो यो हाँसोको मैदानमा साङ्गीतिक पुल बाँध्न आज हामी बीच दुईजना विशेष साङ्गीतिक अतिथि हुनुहुन्छ. हाम्रो कला सम्पदा संस्कृति नै हाम्रो समृद्धिको पहिचान हो. अझ भन्नुपर्दा साङ्गीतिक क्षेत्रमा त लोकगीत नै हाम्रो असली मौलिक पहिचान भन्दा फरक पर्दैन. हजुर यही विधाको उत्थानमा आफ्नो सम्पूर्ण प्रतिभा र समय समर्पित गर्नुभएका दुईजना बहुप्रतिभाशाली असली सङ्गीतका साधक. आउनुहोस् बेजोड तालीले स्वागत गरौँ गायक, सङ्गीतकार, कलाकार, डिरेक्टर के उपमा लाउने उहाँहरूलाई. आउनुहोस् बेजोड तालीले स्वागत गरौँ बहुप्रतिभाशाली पशुपति शर्मा र प्रकाश सपुज्यूलाई. हार्दिक स्वागत छ कार्यक्रममा. परिस्थिति अहिलेको अलिकति विषम छ हैन. अब यहाँहरू त आफ्नो यहाँहरूको गीत सङ्गीतले हामीलाई मनोरञ्जन मात्र दिँदैन, त्यो समवाट हामीलाई प्रेरणा पनि दिइरहेको हुन्छ.
अहिलेको यो चुनौतीपूर्ण समयमा यहाँहरू चाहिँ केबाट प्रेरणा खोजिरहनु भएको छ, केमा भेटिरहनु भएको छ प्रकाशजी? थ्याङ्क यू सो मच फर वार्म वेलकम। फर द फर्स्ट टाइम यहाँ सोमा आउने मौका मिल्यो। म एकदमै धेरै सिजन 1 देखि नै एकदमै हेरिरहेको हुन्थेँ, फलो गरिरहेको हुन्थेँ। त्यही हो, हामी पनि अहिले यो समयलाई चाहिँ कसरी हुन्छ निराश नहुने, आशावादी कसरी हुन्छ मुस्कुराउने, कसरी हुन्छ भविष्यमा फेरि हामी सामान्य अवस्थामा फर्किन्छौँ, फेरि स्टेजमा कुद्छौँ, फेरि हाम्रा गीत सङ्गीतहरू अझै चहल पहल हुन्छ, हामी पनि व्यस्त हुन्छौँ भन्ने आशमा हामी बसिरहेका छौँ र यस्तै सोजहरू हेरेर आफूलाई कसरी हुन्छ पोजिटिभ राख्ने प्रयास गरिरहेका छौँ। त्यही नै हो। पशुपतिजी? समय सँगसँगै जुझ्न सक्नु र समय सँगसँगै सङ्घर्ष गर्न सक्नु ठुलो कुरा हो होइन। अहिले यो समयले धेरै कुरा सिकायो नि त। हामी कार्यक्रममा हिँड्थ्यौँ, ओहो गर्थ्यौँ, नाच्थ्यौँ, उफ्रन्थ्यौँ। वास्तवमा दुःख के अझ पुरो यो कलाकार भइसकेपछि त्यो दुःख पहिलोचोटि भोगिरहेको छ। हेर्नुहोस्, स्टेजमा गएको छ, उफ्रिएको छ, लास्टमा खाम बुझिएको छ, हिँडेको छ, कस्तो आनन्द थियो होइन। तर समय सँगसँगै सबै कुराहरू बिग्रिएर कोरोनाको कर सँगसँगै घर बसिरहँदा पनि अप्ठ्यारो परिस्थितिमा पनि कसरी जिउन सकिन्छ भन्ने कुराको पाठ सिक्यौँ हामीहरूले होइन। र अर्को कुरो के छ भने जुनै पनि परिस्थितिमा कसरी खुसी हुन सकिन्छ र कसरी रमाउन सकिन्छ भन्ने कुराको एउटा पाठ पनि सिक्यो। त्यसले गर्दा पनि म त कहिले दुःखी हुँदै होइन। म गाउँमा गएँ, घाँस काटेँ, भैँसी दुहेँ, आमासँग खेतीपाती गर्न गएँ, कोदाली खने, हलो जोतेँ भनेपछि हामी केही न केही गर्न सक्छौँ। हामी कलाकार पनि काठमाडौँमै बसिरहनुपर्छ होइन। हामी ठुला भयौँ, हाम्रो स्टार चाहिँ ठुलो, हामी केही गर्नु हुँदैन भन्ने भावलाई हटाएर हामी पहिला जहाँ थियौँ त्यही अवस्थामा पनि रमाउन सक्छौँ भन्ने कुराको पाठ चाहिँ मैले सिकेँ। सी माइनर है, सी माइनर प्लिज। नाइस। आहै कार सम्झेर, अघिल्लो सिजनको आहै कार सम्झेर आफ्नै हात चुमियो, वल्टुर सोच्दै ललितपुर घुमियो, चिन्ता छैन के मलाई अमेरिका मलाई जापान पनि मलाई अस्ट्रेलियाले होस्ट गर्नलाई आउँछु, मासु चिउरा खान्छु, मलाई 25 लाग्ने मलाई वल्टुर पनि मलाई च्याम्पियन ट्रफी हरि हरि। थोत्रो साइकल किन्छु, टिरिङ टिरिङ गर्दै हिँड्छु, मलाई BMW भन्नु पर्छ त्यहाँ चाहिँ अनि मलाई पुरै कुरो थोत्रो साइकल किन्छु, टिरिङ टिरिङ गर्दै हिँड्छु, मलाई BMW मलाई मर्सिडिज नि मलाई करोडको गाडी आहा। वेल, यसलाई म शुभ साहित्यको रूपमा लिन्छु किनकि आजको जमघटमा हास्य व्यङ्ग्य मात्र हुँदैन, यहाँ साङ्गीतिक पुल पनि गाँसिएको छ। आज कार्यक्रममा पहिलो प्रस्तुति स्वरूप हामी स्वागत गर्न चाहन्छौँ कमेडी च्याम्पियन सिजन 2 का विकिपीडिया विकी अग्रवाल। हेलो एभ्रिबडी। यस बडी। हेलो सर। एउटा साङ्गीतिक क्षेत्रमा आफ्नो नाम बनाउनु एकदमै ठुलो कुरा हो जहाँ चाहिँ कम्पिटिसन धेरै छ। सो एक जोरदार ताली हाम्रो कमेडी च्याम्पियनको सङ्गीतकारहरूको लागि। ठुलोबाट सुरु गरे ल। मेरो एकजना साथी थियो बसन्त भन्ने। बसन्त र शेक्सपियर चाहिँ एउटै थियो। शेक्सपियरको इङ्ग्लिस पनि कसैले बुझ्थेन, बसन्तको पनि। बसन्तको चाहिँ जिन्दगीमा दुईटै कमजोरी थियो। एउटा उसको खल्तीमा नभएको पैसा, अर्को अरूको खल्तीमा भएको पैसा। तो बसन्तले चाहिँ पैसाको लागि जे पनि गर्थ्यो भन्नु खोजेको। एक दिन चाहिँ मैले बसन्तले पैसाको लागि कतिसम्म चाहिँ गर्दो रहेछ भनेर, बसन्त म तँलाई 500 रुपियाँ दिन्छु, तँ एक रात चेन घारीमा सुत्नु सक्छस् भनेको। बसन्त झुरुक्कै उठ्यो हुन्छ नि, म जान्छु अरे। कहाँ भनेको? जिप बुश अरे। के हो जिप बुश भनेको? चेन घारी अरे। बसन्त त्यो रात चेन घारी एक्लै सुत्नु गयो। त्यहाँदेखि अरे बसन्त एक्लै चेन घारी सुत्नु गयो। के त्यहाँदेखि के भयो भनेको मैले अघि फर्स्टमै भने त, मेरो एकजना साथी थियो
अहिले पनि बसन्तको कोही बेला याद आउँदा मनभित्र खुसी लागेर आउँछ। मेरो 500 रुपियाँ बच्यो नि त। यो भूत भन्ने कन्सेप्ट चाहिँ कहाँबाट निस्केको होला खासमा के हो? खासमा चाहिँ यो भूत भन्ने चाहिँ यो बच्चाहरूलाई डराउनु लागि निकालेको थियो जस्तो लाग्छ। हुन्छ नि, सपोज कोही बच्चाले खाना खाएन भने ओए खाना खाए नत्र सन्तोष सर आउनुहुन्छ छिटै। भूत पनि फेरि एउटा टाइपको हुँदैन नि त। भूतको धेरै टाइप छ क्या। किचकन्डी अरे। यो किचकन्डी चाहिँ लेडिज भूत हुन्छ नि। किचकन्डीको चाहिँ खुट्टा उल्टो हुन्छ अरे। तर अरूहरूले नोटिस गरेको छैन होला। खासमा किचकन्डीको चाहिँ डल्लै जिउ नै उल्टो हो। हुन्छ नि, खुट्टा सुल्टो हो। किचकन्डी चाहिँ जुत्ता किन्नु जाँदाखेरि बहिनीको साइज कति भन्दा -38 भन्छ होला। हुन्छ किचकन्डी क्लासरुमभित्र पस्दाखेरि सर मे आई गो आउट भन्छ होला। हुन्छ किचकन्डी इफ सपोज हिँड्दै हिँड्दै कोहीसँग ठोक्यो भने ए पछाडि हेरेर हिँड्नै भन्छ होला। किचकन्डीहरू डेटिङ जान्दैन होला। उनीहरू खालि डेटिङ फर्किन्छ होला। हुन्छ नि, अर्को टाइपको भूत छ मुडकुट्टा अरे। हुन्छ नि, मुडकुट्टा चाहिँ जेन्ट्स भूत हो। मुडकुट्टाको चाहिँ टाउकै हुँदैन अरे। तेरो टाउको भन्नु पनि मिल्दैन मुडकुट्टाले। मुडकुट्टाको चाहिँ एउटा एडभान्टेज के छ भने मुडकुट्टाले जति नै रक्सी खाए पनि छाड्दैन। अनि बिहान उठेर टाउको पनि दुख्दैन। मुडकुट्टाको चाहिँ पासपोर्ट साइज फोटो चेस्टबाट तल हुन्छ होला। हुन्छ नि, उनीहरूले सरी भन्दा कान हुँदैन नि त पक्रिनु लागि होइन। सो उनीहरू निप्पल पक्रेर सरी भन्छ होला। हाम्रो गाउँमा पनि एउटा भूत बङ्गला थियो। अरूले भन्थ्यो कि त्यहाँ एउटा बुढो भूत बस्थ्यो अरे। कोही कोही बेला उभिन्थ्यो पनि अरे। फेरि बसिहाल्नु हुन्थ्यो अरे। बुढो भूत हो नि त, बेसी बेर उभिनु सक्दैन। सो त्यो बुढो मान्छे मोड्ने कारण चाहिँ के हो भने एक दिन त्यो बुढो मान्छे लङ ड्राइभमा जाँदै गरेर गाडी एक्सिडेन्ट भएर गाडीको सबै मोडेछ, बुढो बाहेक। त्यहाँदेखि त्यो बुढोलाई हस्पिटलमा हालेछ। त्यही दिन हस्पिटलमा आगो लागेछ। हस्पिटलको सबै मोडेछ, बुढो बाहेक। त्यहाँदेखि बुढो ठिक भएर एक दिन मेलामा रोटेपिङ खेल्दै गर्दा रोटेपिङ झरेछ। रोटेपिङको सबै मोडेछ, बुढो पनि। होइन, घडी त लकी हुँदैन नि त हौ। श्रेया थोरै न हो। अब मैले सोचेँ होइन म त हेर्छु यो भूत बङ्गलामा भूत छ कि छैन भनेर मैले भूत बङ्गलामा एक रात बस्ने निर्णय गरेँ। त्यहाँदेखि मैले मेरो अर्को साथी थियो प्रमोद भन्ने। मैले प्रमोदलाई त्यो हन्टेड हाउस लाने डिसाइड गरेँ। मैले डिसाइड किन गरेँ थाहा छ? किनभने मलाई एबिसी साइड कुनै मन परेन, त्यसैले मैले डिसाइड गरेँ। सो प्रमोदको चाहिँ एउटा के थियो भने प्रमोदले चाहिँ भलाई च भन्थ्यो क्या। सो इफ सपोज प्रमोदको छेउमा कोही भूत आइहाल्यो भने प्रमोदले त्यो भूतलाई भूत भन्थेन, गोस्ट भन्थ्यो। प्रमोदलाई त इङ्ग्लिस आउँछ नि त। सो अब हामी भूत बङ्गलाभित्र पस्न लागि तयारी गर्न थाल्यो। मैले बोके टर्च, प्रमोदले बोक्यो टर्च। मैले बोके फ्ल्यास लाइट, प्रमोदले बोक्यो फ्ल्यास लाइट। मैले बोके क्यान्डल, प्रमोदले बोक्यो क्यान्डल। मैले बोके ह्याप्पी टेन्ट, प्रमोदले खाइदियो। त्यहाँदेखि है हामी 8 जुटाएर त्यहाँदेखि त्यो हन्टेड हाउसमा गयो। त्यहाँ लाइट थियो। त्यहाँदेखि हामी भूत पर्ख्यो भूत पर्ख्यो कट मुत आइसक्यो, भूत आउँदैन। त्यहाँदेखि अचानक बत्ती झ्याप्पै गयो हुन्छ नि। त्यहाँदेखि अघि हामीले तयारी गरेको के थियो? टर्चहरू। यस, टर्च बाल्छु भनेर
टर्च बालेको ब्याट्री हाल्नै बिर्सेछ, क्यान्डल बालुङ भनेको माचिस लाउनै बिर्सेछ, ह्याप्पीडेन्ट खाएर गर्छु भनेको त्यो त अघि प्रमोदले खाइदियो। अब के गर्ने भनेको त अचानक त्यतिखेरै बत्ती आयो, प्रमोद गायब, प्रमोदको आवाज मात्रै आउँछ चचाउ चचाउ भन्दै। त्यहाँदेखि मैले बुझेँ यो त्यही बाजे भूत हो भनेर। मैले बाजे भूत मेरो साथी प्रमोदलाई छोड्दे भनेको, बाजे भूतले बाजे होला तेरो बाउ, म बाजेको छोरा हो भन्छ। त्यसो भए मैले भने तँ बाजेको छोरा, त्यसो भए बाजे तेरो बाउ भनेको थिएँ। भूत त पुरा रिसाइदियो हुन्छ नि। त्यहाँदेखि ला मेरो साथी प्रमोद त उसकोमा छ भनेर सरी भूत सरी भने होइन। त्यहाँदेखि भूतले भने अगर तँलाई तेरो साथी प्रमोद जिउँदो चाहियो भने तैँले मलाई एउटा चिज दिनुपर्छ अरे। मैले भने भूत म त्यस्तो खालके केटा होइन। भूतले पनि भने केटा म त्यस्तो खालके भूत होइन अरे। त्यहाँदेखि मैले भने त्यसो भए तँलाई के चाहियो भनेको थियो। भूत मेरो कानको छेउमा आएर के अरे 500 रुपियाँ दे, जिब्बुस जिब्बुस जिब्बुस। मेरो साथीको भ्याल्यु हेर्ने 500 रुपियाँ। त्यहाँदेखि एन्डिङ खोजेको। मैले अघि भने त मेरो अर्को पनि एकजना साथी थियो। थ्याङ्क यू, द्याट्स माई टाइम। लेट्स हियर इट। आजको हाम्रो गेस्टहरूले कतिको मनोरञ्जन लिनुभयो यहाँको प्रस्तुतिबाट। प्रकाशजी, विकीजीको चाहिँ मलाई सबभन्दा पहिलो कुरा चाहिँ उहाँको एकदम त्यो बोल्ने लवज हुन्छ नि, एकदमै मनपर्छ। मेरो घर पश्चिम बागलुङ हो होइन, हामी एकदमै टिपिकल भाषामा बोल्छौँ। अनि म एकदम पहिलोपटक म झापामा एकचोटि गएको थिएँ। अनि हामीलाई यस्तो खालको भाषा चाहिँ के लाग्थ्यो भने बच्चामा चाहिँ एकदम हिपहपहरूले अलि स्टाइलिसहरूले होइन ऱ्यापट्यापहरूले बोल्ने भाषा जस्तो लाग्थ्यो कि। अनि म झापा गएँ एकचोटि, अनि त्यहाँ हामीले दोहोरी पहिलोपटक चाहिँ त्यहाँ दोहोरी पर्फर्मेन्स गऱ्यौँ। अनि त्यहाँको एकदम 50-60 वर्षको आमाले चाहिँ नजिकै आएर बाबुल त खतरा गायो, ढोक्कै रमाइलो भयो हो भन्नुभयो क्या। अनि मलाई त्यो भाषा चाहिँ अझै त्यहाँको त त्यो लोकल भाषा नै त्यस्तो रहेछ भन्ने लाग्यो। अनि अघिल्लो एपिसोडदेखि नै मैले उहाँको चाहिँ त्यो भाषा एकदमै नोटिस गरेको थिएँ। जस्तो तर भन्दाखेरि अगर भन्नेहरू यस्तो एकदम मिठो भाषा लाग्छ। हाम्रो पहिला हाम्रो दाइहरू चाहिँ विदेशबाट आउँदाखेरि दिल्लीतिर गएर आउँदाखेरि बोल्नुहुन्थ्यो त्यो मिसाएर। यस्तो यो नेपाली र हिन्दी भाषा मिसिएको भाषाहरू एकदम मिठो सुनिन्छ। सो त्यसको लागि पनि धेरै धेरै मजा आयो। अनि आसामदेखि नेपालमा आउनुभएको छ। हुन त आसाममा धेरै नेपाली भाषी हुनुहुन्छ, तैपनि तपाईँहरूलाई नेपालमा अझै धेरै स्वागत छ अनि गुड लक पनि भन्न चाहन्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू। पशुपतिजी, कमेडी भन्ने बित्तिकै सताइमा दौडाउँछौँ भन्ने बुझ्छौँ क्या, त्यसभित्र गहिराई पनि हुन्छ भन्ने कुरा पनि मैले बुझ्न पाएँ। एउटा त मैले सोचिरहेको थिएँ मुरकुट्टाले जति रक्सी आए पनि नआक्ने भन्नुभएको थियो। मैले अहिले सोचिरहेको थिएँ खाना चाहिँ गाँठ खान्छ होला भनेर। वाक्ने मात्रै कुरो आयो, खाने आएन र सोचिरहेको थिएँ मैले अहिलेसम्म। बडो रमाइलो लाग्यो मलाई। थ्याङ्क यू। तपाईँको अबको दिनको लागि शुभकामना पनि। थ्याङ्क यू। ओके, गेस्टले त एन्टरटेनिङ नै भयो भन्नुभयो यहाँको प्रस्तुति। अब मूल्याङ्कनतर्फ अगाडि बढौँ। लेट्स हियर इट फ्रम प्रदीप सर। हामीले जहिले पनि विक्कीबाट हुन्छ नि, अब विक्कीले गरेको एक्टमा लाफ्टर कति हुन्छ, पन्च लाइन कति हुन्छ भन्दा पनि विक्कीले गर्ने एक्ट चाहिँ एकदमै बिल्कुल फरक ल्याउँछ भन्ने हामी जहिले पनि विश्वास गर्छौँ। र त्यो विश्वासलाई तपाईँले आजसम्म पनि त्यो विश्वास धमिलाउनु भएको छैन, जुन आजको प्रस्तुतिमा पनि एकदमै देखिएको छ। असाध्यै युनिक नै थियो के, किनभने हामीले धेरै सुनेको छैन। एउटा साथीहरू कति कमिना हुन्छ लेनदेनको मामलामा, यार मरेर पनि 500 छोडेन भनेर जस्तो त्यो कमिना साथीको एउटा त्यो 2 जना साथीहरूको बारेमा प्रस्तुति दिनुभयो। साँच्चीकै गाह्रो थियो। पन्च लाइनको हिसाबले तपाईँलाई त्यसमा ल्याउनलाई कति गाह्रो भयो होला। त्यो थ्रिलर, अब थ्रिलर कमेडी भन्छ नि त, त्यो हिसाबले नजिक हो। तर थ्रिलर कमेडी गर्न एकदमै गाह्रो हो क्या। त्यसको लागि सबै कुरा सपोर्टिभ हुनुपर्छ क्या तपाईँलाई। तपाईँ यो एकदम उज्यालो लाइटमा अथवा एकदम सबैले बुझ्ने गरी फ्यामिली अडियन्सको लागि तपाईँले त्यो कन्टेन्ट, हाँस्ने कन्टेन्ट बनाउन एकदमै गाह्रो छ। त्यसको बावजुद पनि तपाईँले एकदमै राम्रो गर्नुभयो, जुन अपेक्षा पनि थियो। तपाईँलाई यो तपाईँको प्रस्तुतिले एक स्टेप माथि लान्छ भन्ने मलाई लाग्छ। शुभकामना। थ्याङ्क यू। रिचुदी, मलाई सुनकेसरी भन्दा नै इन्टरटेनिङ लाग्यो।
वेल एज एक्सपेक्टेड हुन्छ नि, तपाईँबाट जहिले पनि केही भिन्न केही डिफ्रेन्ट नै हामीले एक्सपेक्ट गरिरहेका हुन्छौँ र आज पनि तपाईँको सोचलाई चाहिँ म मान्छु कि यस्तो आर्क हुन्छ क्या तपाईँको स्टोरीमा, फुल सर्कल घुमाइदिनुहुन्छ क्या तपाईँले। आई थिङ्क विकी तपाईँको एकदमै अमेजिङ पर्फर्मेन्सेस हामीले हेरिसकेका छौँ यो स्टेजमा। सो आई रियली होप नेक्स्ट विकको पर्फर्मेन्स चाहिँ अझै बेटर हुन्छ होला भनेर विकी है। किप अप यो हार्ड वर्क। थ्याङ्क यू। मनोज सर, भूत आजको टपिक होइन त? किचकन्डी, मुर्कुट्टा, राँके भूत, धेरै भूतको बारेमा कुरा गऱ्यौ। मलाई त तिमी पनि एउटा भूतै जस्तो लाग्छ क्या, अद्भुत। विकी, नेपालको कमेडी च्याम्पियनको यो स्टेजमा आउनु, यो प्लेटफर्ममा आउनु वास्तवमै नेपाली कमेडीलाई नयाँ ट्रेन्डमा लाने एउटा कोसेढुङ्गो हो। क्यारिकेचर गर्ने, हँसाउने, नेतालाई व्यङ्ग्य गर्ने, त्यसैमा बढी ताली बज्छ, त्यो कारणले त्यही मात्रै प्रमुख भन्ने चिज होइन। हामी केही नयाँ दिनुपर्छ भन्छौँ नि, हामी केही नयाँ ल्याऊ भन्छ नि जजले, आफूलाई गर भन्न सक्दैन, तर त्यो तपाईँबाट आएको छ। थ्याङ्क यू सो मच। विकीबाट मृत्यु, भूत होइन, डर, हत्या यी विषयमा हँसाउन बडो संवेदनशील हुनुपर्छ होइन। मृत्युमा हाँस्न पनि मिल्दैन, तर त्यहाँ पनि सँगसँगै हाँसो आउँछ। त्यो चिजलाई बडो समायोजन गरेर कसैले पनि नेगेटिभली कमेन्ट नगर्ने गरी यो भूतको विषयलाई तपाईँले उठान गर्नुभयो। सो यो भूतलाई हामीले एउटा मेसेजको रूपमा पनि लिनुपर्छ। शुभकामना छ तपाईँलाई। थ्याङ्क यू सो मच। बुवा हजुर। विकी बाबु, त्यहाँ कुनै शङ्का छैन कि जहिले पनि आफ्नो विकी बाबुको चाहिँ एउटा आफ्नो प्रश्न आफ्नै पढ्नुहुन्छ कि जेनरली सबैले देखाएको भन्दा डिफ्रेन्ट है, सोचाइ पनि अलिक बेग्लै खालको छ। अब आज चाहिँ खास त यहाँ प्रस्तुत गर्ने कुरा आफ्नो जीवनमा होइन भोगेका घटनाहरू तिनीहरू नै बताउने थियो होला। यो पनि बेग्लै खालको घटना रहेछ, सुन्नु मजै आयो। हाम्रो विकी भाइ बाहिरबाट आउनुभएको छ, नेपाली मुलकै मान्छे हो तर सिक्किमबाट आउनुभएको छ। उहाँलाई हामी नेपालीहरूले सबैले मेरो सपोर्ट गरौँ र जति सक्दो धेरै चाहिँ उहाँलाई भोट दिएर आगामी 6औँ भागसम्म पुर्याउने कोसिस गरौँ। Keep it up. Thank you so much. We would want you to continue this journey. तर हाम्रो शुभकामनाले अनि हाम्रो प्रोत्साहनले मात्र तपाईँको यात्रा अगाडि बढ्दैन. We will have to appeal for the vote. The time is yours, please. सबै दर्शकहरूलाई र मलाई चाहनुहुनेहरूलाई म फर्स्ट त थ्याङ्क यू भन्न चाहन्छु, किनभने मलाई टप 7 सम्म ल्याइदिनु भयो। तर टप 7 देखि 6 सम्म जानको लागि मलाई तपाईँहरूको सहयोगको खाँचो पर्नेछ। सो प्लिज प्रभु पे एप्लिकेसन डाउनलोड गरेर मलाई भोट गरिदिनु भन्ने अनुरोध छ। थ्याङ्क यू सो मच। Well, thank you so much for entertaining us, Vicky. You may get back to IME contestant John. Thank you. यस्तै रमाइला प्रस्तुतिहरू अझै पनि हामीसँग बाँकी नै छन्, तर यति बेला पालो भएको छ छोटो TVS Apache ब्रेकको। एम्बुलेन्समा चढेर हस्पिटल पुगेको म भन्दा धेरै आत्तिँदै आएर डक्टर, अनि भाइ चुरोट रक्सी कति हो खाइन्छ? ओहो, म त थक्क परेँ है, हस्पिटलमा पनि चुरोट रक्सीको व्यवस्था हुन्छ? सर, खाना खाएरै लडेको थिएँ, अहिले मुड छैन, सितन खाउँ भन्न मन लागेको थियो। फेरि यस्तो चोरेको जोक गरौँ भने त कोही पनि हाँस्दैन। Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champs. Get ready for the auditions. Welcome back to TVS Apache Series presents Comedy Champion Season 2. Powered by Dishome Prabhu Bank, insured by IME Life Insurance.
वेल यो भागदौडको जिन्दगीमा दुई पलको आराम हो कमेडी च्याम्पियन अनि यो आराममा आनन्द भर्छ सङ्गीतले र आजको हाम्रो श्रृङ्खलामा साङ्गीतिक पुल बाँध्नको लागि हामीलाई त्यो आनन्द दिनका लागि नेपाली साङ्गीतिक क्षेत्रका दुई होनहार हस्ती हुनुहुन्छ प्रकाशजी र पशुपतिजी, यहाँहरूलाई पुनः स्वागत छ कार्यक्रममा। आउनुहोस् यो हास्य व्यङ्ग्यको यात्रालाई अगाडि बढाऊ। अब भने हामीलाई आफ्नो स्टोरी टेलिङ मार्फत हँसाउनको लागि आउँदै हुनुहुन्छ नेपाल बाहिरका नेपाली कमेडियन पवन भट्टराई। विषय संवेदनशील छ, डार्क नसम्झी हाँसौँ है त। 2018 तिर म खुब चढ्ने गर्थेँ। पैसा थियो अनि अब चढ्न सस्तै थियो, 200 रुपियाँको पेट्रोल किन्यो चढो। पैसाभन्दा ठुलो कुरा त बाइक थियो। अहिले अब गयो, कहाँ गयो भन्नुभएको होला, टर्निङ दाहिने गयो, बाइक देब्रे गयो, साथी कता गयो अनि म सिधा हस्पिटल गएँ। खासमा हाम्रो एक्सिडेन्ट हुनेवाला थिएन नि, तर अब एउटै बाटोको एउटै साइडमा उताबाट 4 चक्केमा 4 भाइ, यताबाट हामी 2 चक्केमा 2 भाइ जाना हुनाले त्यहाँ अलिकति झ्याली भयो, दमन भयो, भोटिङ प्रोसेस बाहेस भयो। अनि दुर्घटना भएछ होइन। अब एक्सिडेन्ट भए ठाउँबाट उठ्न खोज्छु, उठ्न सकिनँ। यसो आँखा खोलेको अनुहार अगाडि पैतालो छ होइन। यस्तो बेलामा पनि मलाई कसले किल्चिन खोज्यो भनेर यसो पल्झाउन खोजेको, आफ्नै खुट्टो पो पट्टाइदिएर मुखमा आएछ। अनि त्यसपछि म एम्बुलेन्स चढेर हस्पिटल गएँ होइन। यो स्टेज चढेर बोल्दा त जे पनि पत्याउनुहुन्छ है क्या हो, कहाँ म चढेर नसक्थेँ, सोरेर हाल्यो नि मलाई। अनि एम्बुलेन्समा चढेर हस्पिटल पुगेको म भन्दा धेरै आत्तिँदै आएर डाक्टर, अनि भाइ चुरोट रक्सी कति खाइन्छ? ओहो म त थक्क परेँ है, हस्पिटलमा पनि चुरोट रक्सीको व्यवस्था हुन्छ? सर खाना खाएरै लडेको थिएँ, अहिले मुड छैन, सितन खाउँ भन्न मन लागेको थियो, फेरि यस्तो चोरेको जोक गरौँ भने त कोही पनि हाँस्दैन भनेर मैले खाँदिनँ भनिदिएँ। अनि हस्पिटल पुगेपछि मेरो त्यहाँ फरक लाइफस्टाइल नै फरक भयो क्या। मेरो लागि हस्पिटल 8 महिना गुड नाइट थियो। विचार गर्नु त, 8 महिनाको एक रात थियो। 8 महिनाको एक रात कस्तो हुन्छ? के हुन्थ्यो होला 8 महिनाको एक रात भएको भए? के हुनु नि, मोबाइल पड्किन्थ्यो नि चार्ज धेरै भएर। 8 महिनाको एक रात छ, 8 महिना सुत्यो, उठ्यो, टेक्स्ट तिरो अनि फेरि सुत्यो। अनि हस्पिटल पुगिसकेपछि चाहिँ मेरो पहिलो उपचार हुन थाल्यो, मेरो ढाडको पहिलो अपरेसन हुन थाल्यो। अपरेसन सकिएपछि चाहिँ डक्टरले आएर भन्छ, स्याबास भाइ पार्टी है। के को पार्टी सर? फाइनल्ली आज मेरो सेकेन्ड अपरेसन सक्सेस भयो। अनि फर्स्ट नि सर? अरे लास लिन मान्छे आएको छैन अझै यार, लास उठाएर लिएर जाऊ यार। अनि ढाडको अपरेसनमा चाहिँ डक्टरले के गर्दो रहेछ भन्दाखेरि हड्डी जोड्नलाई फलम हाल्दो रहेछ। मेरो नि हालिदिएछ क्या। मेरो जिउमा अलि यति फलम छ, अलिअलि त हड्डी र मासु नि छ। त्यही पनि डक्टरकोमा जाँच गर्न गयो भने अझै डक्टरले भन्छ क्या, भाइ तिमीमा आइरनको कमी छ। अनि उपचार हुँदै गयो, मेरो बेड रेस्ट भइरहेको थियो होइन। अब बेड रेस्ट हुँदाखेरि को आउँछ भेट्न? गर्लफ्रेन्ड त थिएन, आएन, आफन्तीहरू आए। आफन्तीहरूको सान्त्वना दिने स्वागै अलग छ। फेरि बाबु कस्तो छ त तिमीलाई? मलाई के थाहा म कस्तो भएँ? 3 महिना भयो ऐनै हेर्न पाएको छैन। पेसेन्ट कस्तो छ डक्टरलाई सोध। अनि अझ सान्त्वना दिएर हुन्छन् क्या, ओहो यी बाबुको त ढाड भाँचिएछ, अब यिनले गरी खान सक्दैनन्, यिनका दुइटै दाजुभाइलाई भनेर यिनीहरूको अंश पनि यिनीहरूलाई दिनुपर्छ। पर्छ, अंश त पाउँछु, फेरि अंश लिनलाई त पहिले बेडबाट उठ्नुपर्छ, अनि बेडबाट उठ्नलाई त फेरि अंशै चाहिन्छ। अनि अर्का थरी आएर भन्छन्, है कहाँ त्यस्तो, हिजो आज दिनमा गरी खान के छ? यी भाइ उठ्यो भने
यिनले यसो बाटाको छेउमा बसेर एक बोरा आलु टमाटर प्याज राखेर बस्यो भने पनि यिनले गरी खान्छन्। खाइन्छ त अनि हाम्रो गाउँमा पनि बाटो थियो, त्यो बाटाको छेउको सुनौलो अवसर मिस गरेर म च्याम्पियन आइदिएँ। अब गरी खाने कि नखाने दोधारमा छु। अनि त्यस्तै हुँदै थियो। बेड रेस्ट भइसकेपछि फाइनल्ली म बेडबाट उठेर चाहिँ व्हिल चेयरमा बस्न थालेँ क्या। ल यो खुसीको कुरो हो, ताली पड्काइदिउँ। एक दिन हस्पिटलको कोरिडोरमा व्हिल चेयर गुडाउँदै बसिरहेको थिएँ। एकजना चिन्दै नचिनेको मान्छे आएर भाइ माइलेज कति हो यसको भन्छ। मानसिकलाई यता हो भनेर पठाइदिएँ। अनि ऊ यता गयो। अनि त्यस्तै एकजनाले म व्हिल चेयर गुडाउँदै बसेको बेला के हो भाइ यत्रो 23-24 वर्षको भइसक्यौ, अब त आफ्नो खुट्टामा उभिन सिक्नुपर्छ अरे। मैले पनि फुत्त बैशाखी तानिदिएर गरिदिएको, के हो भाइ अब त अरूलाई पनि आफ्नो खुट्टामा उभिन दिनुपर्छ भन्छ। हामी ढाड भाँचिएका, खुट्टा भाँचिएका, सबै भाँचिएका हस्पिटलमा एका ठाउँमा भेला भएर व्हिल चेयर कम्पिटिसन खेल्थ्यौँ। रमाइलो हुन्थ्यो नि। एक दिन माथिल्लो फ्लोरबाट तल्लो फ्लोरसम्म आउने कम्पिटिसन थियो। अब जित्नको लागि सर्टकट हुन्छ भनेर म सिँढीबाट आइदिएँ। कम्पिटिसन खै कसले जित्यो। 3 दिन पछाडि उठ्दा त मेरै नाम पो आएको रहेछ। मरी भने गरेँ नि त होइन। त्यो दिन चाहिँ मेरो टाइम पुगेको रहेछ क्या हस्पिटलबाट बाहिर जाने। अनि म खुसी हुँदै हो अब त हस्पिटल छोडेर घर बस्न पाइन्छ भनेर टक्क घर आएको, घरै छैन। साथी खोज्छु, साथी पनि छैन। अनि अहिले मेरो घर चाहिँ आसाममै छ। अनि साथीको चाहिँ साथी मनमा छ। थ्याङ्क यू। मेरो यस्तै हो। प्रदीप सर, स्टोरी टेल गर्न भनेको एकदमै गाह्रो चिज हो, तर सक्यो भने सबैभन्दा सजिलो चिज हो। कमेडीमा सबैभन्दा मजा तब आउँछ जब पर्फर्म गर्ने मान्छे चाहिँ इनोसेन्ट भइदिन्छ क्या। तपाईँलाई थाहा छ बच्चाले भनेका साना साना कुराहरूले हाँसु किन उठ्छ भनेदेखि ऊ एकदमै इनोसेन्ट देखिन्छ, एकदमै रियल देखिन्छ, फेक लाग्दैन होइन। तपाईँले होल गरेको कन्टेन्ट नै रियल लागिरहेको थिएन कि होइन। एकदमै विचार गर्नु होला। अब तपाईँहरू झन्झन माथि टप 7मा पुग्नु भएको छ। तपाईँ अब जस्तो नेपाल बाहिर भएर पनि सबै नेपालीको मनभित्र बसिसक्नु भएको छ कि होइन। त्यो हिसाबले अझ धेरै त्यो किन बसिराख्न त मेहनत गर्नु पऱ्यो नि त। अझ मेहनतको खाँचो देखिएको छ। आगामी दिनमा यस्तो चिजहरू एकदमै साथीभाइसँग, मेन्टरसँग, गुरुहरूसँग सबैसँग सल्लाह लिएर चाहिँ अगाडि बढ्दा तपाईँको यात्रा चाहिँ अझ म सहज देख्छु, नभए गाह्रो हुनेवाला छ। शुभकामना। थ्याङ्क यू सर। रिचुदी कस्तो लाग्यो यहाँलाई आज आफ्नो पर्फर्मेन्स आफूले आफूलाई रेट गर्दाखेरि? म पनि त्यति सन्तुष्ट त छुइनँ। तपाईँ एउटा उत्कृष्ट पर्फर्मर हो कि हाम्रो लागि। हामी तपाईँलाई धेरै अगाडिसम्म गएको देख्न चाहन्छौँ, तर त्यसको लागि यो पर्फर्मेन्स यतिको पर्फर्मेन्स चाहिँ पुग्छ भनेर आफैलाई क्वेसन गर्नुहोस् एकचोटि। र त्यस पछाडि यहाँले के रियलाइज गर्नुहुन्छ त्यो नेक्स्ट एपिसोडमा हामी हेर्न चाहन्छौँ है। शुभकामना यहाँलाई। थ्याङ्क यू। मनोज सर, तपाईँले आफूलाई खुट्ट्याउनुहोस्। हामीले पहिला पनि भनेका छौँ, सन्तोष दाइले पहिला भन्नुभयो अलि अघिल्लो अङ्कमा कि तिम्रो यो भएन, त्यही मन्त्रलाई आधार बनाएर त्यस पछाडि तपाईँ पर्फर्मर अफ द डे भन्नुभयो। र आजको यो हाम्रो सुझाव पनि त्यसैका लागि हो। अलि मेहनत गर्नु पर्यो, अलि मेहनत गर्नु पर्यो। शुभकामना छ। बुवाज आज पनि गाली गर भन्न खोजेको क्या? होइन सर। किन मैले गाली गरेपछि भोलिपल्ट राम्रो गर्छौ नि त तिमीले। तर यस्तो होइन। अहिले त के छ भने त्यही अघि नै हामी सबैले भने कति कुराहरू त्यो तिमीले चाहिँ काल्पनिकलाई कुरा बनाएर गर्दाखेरि चाहिँ त्यति मिठास आएन। तर इट्स नट कम्पलसरी सधैँभरि एकदम राम्रो आउँछु पर्छ भन्ने छैन। किन अलिकति हामीलाई खल्लो लाग्यो भने योभन्दा पहिलाकोमा तिमीले त्यो राम्रो दिएको थियौ कि क्याप्टेन साहब भएको एकदमै राम्रो थियो। अनि जहिले पनि एक्सपेक्ट त त्यही हुन्छ हाम्रो, यस्तो गरेछ उसले यस्तै गर्छ। तर अरूमा कमजोर छैन तिम्रो।
तिम्रो कन्फिडेन्स छ, तिम्रो जहाँ मजाले तिम्रो बोली एकदम कमान्डिङ आनन्दसँग तिमी स्टेजमा निर्धक्क सारा जुन स्टेज कन्फिडेन्स छ नि तिम्रो पर्फर्म गरेको तरिका आनन्दले गरेका छौ। बाबुले अर्को तालीको निम्ति पक्का पनि ल्याउनु, तर अर्को पार्टी जम्न टिक्नु पऱ्यो। त्यो टिकाउनको लागि दर्शक महानुभावहरूको हातमा छ। उहाँको लागि सबैजनाले चाहिँ उहाँ नेपालको बाहिरबाट आउनुभएको हो, दर्शक महानुभावहरू, उहाँको लागि तपाईँहरूले भोट दिनुहोस् र अर्को तालीसम्म टिकाइदिनुहोस्। बेस्ट अफ लक। वेल हाम्रो घरभित्रकै जजेसको मार्गनिर्देशनपछि लागौँ हामीसँगै हाँस्न र हजुरलाई हौस्याउन आइपुग्नुभएका आजका विशेष अतिथितर्फ पशुपति सर। कोसिस राम्रो छ, यसले एउटा सन्देश पनि सम्प्रेषण गरेको छ, किनकि तपाईँहरू सवारी साधन चलाउँदा अलिकति सचेत भएर चलाउनुहोस्। त्यसले आफ्ना साथी पनि गुमाउन सकिन्छ, आफ्नो सम्पत्ति पनि गुमाउन सकिन्छ र 8-8 महिना हरेकचोटि चाहिँ नि आर्थिक घाटो भइगयो, परिवारको त्यस्तै समस्या हुन्छ र अस्पतालमा गएर बस्नका पीडाहरू पनि प्रस्तुत गर्न गरिएको छ। यो होइन सुन्नलाई सन्देशमूलक छ। मलाई जोड्न मन लागिहाल्यो होइन। यही चिज, यही शुभकामना, यही सुझाव यहाँले साङ्गीतिक वेमा हाम्रो पवनजीलाई दिनु पर्यो भने के सुन्न पाउँछ होला भनेर मलाई चाहिँ उत्सुकता भयो। गीत गाएर भन्नु पर्यो प्लिज। यति एउटा सुझाव छ हाम्रो, भोलिका दिन गर्नुहोस् झन् राम्रो, चिन्ता छैन केही मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत नि लैनो भैँसी धुन्छु, 2 गिलास दुध खान्छु, मलाई बियर पनि मलाई हुस्की पनि मलाई पोसिलो नि मलाई पोसिलो नि हो पोसिलो नि मलाई पोसिलो नि। धन्यवाद। अब अलिकति तपाईँको हौसला आँट अलि बलियो भयो कि है प्रकाश जी? सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले आफ्नो करियरको लागि मुम्बई नरोजेर काठमाडौँ रोज्नुभयो, हिन्दी नरोजेर नेपाली भाषा रोज्नुभयो र अरू कुनै सो नरोजेर कमेडी ट्याम्पियन रोज्नुभयो। त्यसको लागि तपाईँलाई धेरै धन्यवाद छ। आसामी सङ्गीत र संस्कृति मलाई एकदमै राम्रो पनि लाग्छ। थ्याङ्क यू सो मच यहाँलाई। अघिल्लो एउटा एपिसोडमा मैले मनोज दाईको कमेन्ट सुनेको थिएँ कार्यक्रम हेर्ने बेलामा। उहाँले सन्तोष दाईलाई मेन्सन गर्दै के भन्नुभएको थियो भने अहिलेको भाइ बहिनीहरूको यो कमेडीलाई अलिकति ट्रेन्ड चेन्ज गर्नुभएको छ, नयाँ हिसाबले लैजानु भएको छ भन्नुभएको थियो। त्यसको अर्थ के हो भने हाम्रो जेनेरेसनले चाहिँ केही नयाँ गर्दैछ है भन्ने पनि हो। थ्याङ्क यू सो मच दाईहरूले यो कुरालाई स्वीकार दिनुभयो। हाम्रो जेनेरेसन भनेको कस्तो भने हामी चाहिँ एक्सपेरिमेन्ट गर्ने जेनेरेसन हो जस्तो लाग्छ कि हामी विश्वको गतिमा एकदमै पछाडि छौँ। चलचित्रकै कुरा गर्ने भने पनि पहिलाको चलचित्र नभएर अब नयाँ तरिकाले गराउनुपर्छ भन्ने कुराहरू आइरहेछ। सङ्गीतकै कुरा गर्ने भने पहिलाको भन्दा अहिलेको सङ्गीतहरू ब्याटल स्याटल भनेर हामी ट्राई गरिरहेका छौँ। जीवनशैलीकै कुरा गर्ने भने पहिलाको जीवनशैलीभन्दा अहिले हामी अलिकति फरक गर्ने कोसिस गरिरहेका छौँ। त्यसैले हाम्रो पुस्ता भनेको चाहिँ एक्सपेरिमेन्ट गर्ने पुस्ता हो। सो त्यही एक्सपेरिमेन्ट चाहिँ पवनजीले पनि गर्नुभयो र अहिलेको यो कमेडी च्याम्पियनका सबै कन्टेस्टेन्टहरूले गरिरहनु भएको छ। त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। थ्याङ्क यू सो मच, अल द बेस्ट। वेल त्यो सल्लाह, त्यो सुझाव र शुभकामनासँगै हामीलाई भोटको पनि खाँचो पर्छ। पवनजी, लेट्स अपिल फर द भोट प्लिज। नमस्ते, म पवन भट्टराई आसामबाट। कमेडी च्याम्पियनको यात्रामा अझै माथि पुग्न चाहिँ मलाई अब धेरैभन्दा धेरै भोटको जरुरत भएको छ र मेरो पर्फर्मेन्स अब कोही बेला घटी बढी भए तापनि हजुरहरूले भोट दिएर मलाई अगाडि बढाउनुहुन्छ भन्ने आशा राखेको छु। धन्यवाद। आशा मात्र होइन, हामीलाई विश्वास छ पवनजी कि यहाँलाई अपेक्षा गरे जति नै भोट आउनेछ र हामीले फेरि यो मञ्चमा यहाँको यस्तै दमदार प्रस्तुति हेर्न पाउनेछौँ। अहिलेको लागि यु मे गेट ब्याक टु आइएमई कन्टेस्टेन्ट जोन। थ्याङ्क यू। हाम्रा उत्कृष्ट 7मा पर्न सफल केही कमेडियनहरूको प्रस्तुति अझै पनि बाँकी छ, तर त्योभन्दा पहिले यति बेला पालो भएको छ छोटो कोका-कोला ब्रेकको। बाउ यस्तो स्याभेज भएर निस्के, यस्तो स्याभेज भएर निस्के नि, दाइलाई केटी माग्न गएको मलाई पो ठिक्क हुने रहेछ भनेर आइदिनु भएको छ। बाउ बाठो मात्रै होइन क्या, लास्टै स्मार्ट हुनुहुन्छ क्या, लास्टै नै स्मार्ट हुनुहुन्छ। मेरो बाउको अगाडि गएर कसैले माछो भ्यागु त गर भने यहाँ समाइदिनुहुन्छ। Get ready for the biggest kids reality show in Nepal.
Dance Master Little Champ. Get ready for the auditions. वेल सुखमा त सबै नै हाँस्छन् तर दुःखलाई पनि सहजै पचाएर त्यो वातावरण सहज बनाउनको लागि हास्य व्यङ्ग्यले भर्नको लागि हामी लिएर आएका छौँ देशकै पहिलो कमेडी रियालिटी शो लेडिज एन्ड जेन्टलमेन वेलकम ब्याक टु टिभीएस अपाचे सिरिज प्रेजेन्ट्स कमेडी च्याम्पियन सिजन 2 पावर्ड बाई डिसोम प्रभु ब्याङ्क इन्स्योर्ड बाई आइएमई लाइफ इन्सुरेन्स। तिमी अघि ब्रेकमा मुभी हेर्दै थियौ हो? मुभी हेर्ने मन छ, म मुभी देखाउँछु। हेर्न त हुन्थ्यो, हलहरू नै बन्द हुन थालिसक्यो, कसरी हेर्ने अब मुभी? ल थाहै नभएको धेरै पछाडि क्या रिमु तिमी। किन? अहिले त डिसोमको एक्सभिओडीबाट अङ्ग्रेजी सिरिज, नेपाली फिल्म, किड्स लगायत 4 विधाका विभिन्न चिजहरू हेर्न पाइन्छ। ठिक छ, म डिसोमबाट हेर्छु तर एक्लै। वेल आजको श्रृङ्खलामा हाम्रो मनोबल बढाउनका लागि हामी बीच नेपाली साङ्गीतिक क्षेत्रका 2 होनहार हस्तीहरू हुनुहुन्छ। प्रकाशजी र पशुपतिजी, यहाँलाई पुनः स्वागत छ। गाह्रो छ परिस्थिति होइन, अब त मार्केट पनि शून्य जस्तै भइरहेको छ। यहाँहरू कसरी अब त्यो एकदम सधैँ नै रचना गरिरहनु पर्ने व्यक्ति कसरी आफूलाई व्यस्त राखिरहनु भएको छ या क्रिएटिभ राखिरहनु भएको छ? धेरैजनाले सोध्नुहुन्छ यो फुर्सदमा त घर बसेको बेला सिर्जना गर्छस् होला अथवा नयाँ क्रिएसन भएको होला भनेर भन्नुहुन्छ, तर त्यस्तो नहुने रहेछ। जस्तो अरू कुनै काम गर्ने मान्छेले चाहिँ बरु फुर्सदको बेलामा सिर्जना गर्न सक्छ, गीत सिक्न सक्छ। हाम्रो कामै त्यही भएको हुनाले चाहिँ हामीलाई पनि त्यो काम खुलेको हुनुपर्ने रहेछ कि काम गर्नको लागि। त्यसले गर्दा त्यस्तो नयाँ सिर्जनाहरू त भएको छैन। त्यही पनि अरू मानिसहरूले जस्तो आम नेपालीहरूले विश्वकै मान्छेहरूले जसरी आफ्नो आफ्नो परिस्थितिमा त्यसलाई सहज बनाउने प्रयास गरिरहनु भएको छ, हामी पनि पर्सनली म चाहिँ त्यही गीतहरू सुन्ने, हेर्ने, केही कुराहरू लेख्ने, बुक पढ्ने, चलचित्र हेर्ने, कमेडी च्याम्पियन हेर्ने गरेर बिताइरहेको छु दिनहरू चाहिँ। पशुपतिजी होइन, हुन त कलाकारिताकै विधा हो तर हामीले साङ्गीतिक विधा भन्दा अलिकति कमेडीतिर आज यहाँलाई डोरायो। कस्तो देख्नुभयो आजको यो समग्र हाम्रो नयाँ पुस्ताको प्रस्तुति? यो हास्य विधा मलाई एकदम मनपर्ने विधा हो। मलाई यहाँ आइरहँदा सबै भाइलाई आफ्नो घरको सदस्य जस्तो, यति बसिरहँदा पनि मेरो एउटै परिवारभित्र बसे जस्तो त्यो अनुभव भएको छ र मलाई आफ्नो चासोको विषय हुनाले बडो रमाइलो र उत्सुकता जागिरहेको छ मलाई। वेल कमेडी च्याम्पियनलाई साँच्चै नै आफ्नो घर जम्नै बनाएर बस्नुभएको एकजना कमेडियन हुनुहुन्छ हामी बिच, जो सिजन 1 मा पनि आउनुभएको थियो र उहाँले आफ्नो यात्रालाई सिजन 2 मा पनि जारी राख्नु भएको छ। हामी सबैका उही पुराना कमेडियन विथ न्यू कन्टेन्ट, इट्स टाइम टु वेलकम कैलाश कार्की। फेरि कहाँ आउँछ र घुमेर त्यो बालापनको उमेर, त्यो बालापनको उमेर। खारै छ त अनि कुनै पनि चिजको एउटा समय गइसकेपछि फर्केर आउँदैन क्या। अनि अहिले आएर चाहिँ ओहो मेरो ब्रेकअप भयो, ब्याचलरमा ब्याक लाग्यो, मलाई जागिर खान सकिनँ, पैसा कमाउन सकिनँ, जिन्दगी बोर भयो, तनाव भयो, आई मिस्ड माई चाइल्डहुड, सिधै गरी खान गाह्रो भयो भन्न त नि। त्यसमाथि पनि चाइल्डहुड त जसको पनि रमाइलो हुन्छ नि। मेरो पनि लास्टै रमाइलो कथाहरू छ। कथा हो किन उठेर सुनाउनु, एउटा बस्ने कुर्सी लिएर आउनु त। ए तपाईँहरूकोतिर यसलाई कुर्सी भन्दा रहेछन् होइन? थ्याङ्क यू सो मच दिदी। हाम्रोतिर नि दाइलाई दिदी नै भन्छन्। गाउँको बसाइ के गर्नु, यस्तै छ। कुरो बचपनको, मलाई जहिले बुवाले फसाइदिनुहुन्थ्यो। हुन त म यो फेरि बाउहरूले गर्ने कुरामा चाहिँ कन्फ्युज हुन्थेँ। साथीको घरमा गयो, साथीको बाउले चाहिँ एक दिन त हो आज यतै बस भन्छन्, आफ्नो बाउले चाहिँ भोलिदेखि उतै बस हो। त्यसपछि म खासै साथीहरूकोमा बस्दिनँ क्या। अनि बाउको कान्छो छोरो पनि हो, प्याउलेको, घरै बस्थेँ। एक दिन बुवाले चाहिँ बसिलाले मजाले हलो तास्दै हुनुहुन्थ्यो आँगनमा बसेर, लुगाको नाममा एउटा भोटो मात्रै लगाएर म पनि छेउमा बसेर यस्तो राम्रो चिटिक्क परेर हेर्दै थिएँ। कहाँबाट बाउलाई चुरोट खान मन लागेछ। मेरो बाउले खासै चुरोट चाहिँ खानु हुँदैन, त्यही हो बाउले खाएको चुरोटको फिल्टरको जम्मा गरेर त्यहाँबाट भुवा निकालेर घरमा 3टा डस्ना छन्। अनि त्यो चुरोट खानु मन लागेछ, जहाँ कान्छ चुरोट सल्काएर लिएर आइज भन्नुभयो। म गएँ,
भित्र गएँ अगुल्टोमा झोस्छु सल्किँदैन, बलिरहेको आगोमा झोस्छु सल्किँदैन। हो त भनेर स्वाट सर्ट 2 पप तानिदिएको सल्क्यो। ल बाउको काम त गरियो त भनेर फुरुक्क परे ड्याडी चुरोट भन्दै गएको, यो चुरोट कसरी सल्क्यो भन्छन्। यसरी अब त चुरोट पनि तान्न जान्ने भइसकिस्। होइन ड्याडी चुरोट तानेको होइन, मुखमा राखेर सास मात्रै तानेको भनेर भाग्ने। यो सिनसम्म चाहिँ मलाई घामट देख्दै हुनुहुन्छ होला, तर ध्यान दिनु है, मेरो बाउ हो। मेरो बाउ यति घामट हुनुहुन्छ, यति घामट हुनुहुन्छ नि, ए कान्छा जुत्तामा चाबी छ है भनेर त्यही जुत्ता लाएर हिँडिदिनुहुन्छ। बाउ यस्तो स्याभेज भएर निस्के, यस्तो स्याभेज भएर निस्के नि, दाइलाई केटी माग्न गएको, मलाई पो ठिक्क हुने रहेछ भनेर आइदिनु पर्छ। बाउ बाउ बाठो मात्रै होइन क्या, लास्टै स्मार्ट हुनुहुन्छ क्या, लास्टै नै स्मार्ट हुनुहुन्छ। मेरो बाउको अगाडि गएर कसैले माछो भ्यागु त गर भने यहाँ समाइदिनुहुन्छ। एकचोटि के को चटारोमा भित्र आमासँग झगडा गरेर बाउ हतार हतार बाहिर निस्किएर रहेछन्। मलाई त के त भनेर खुर्र कुदेर गएर ड्याडी ड्याडी माछो भ्यागु त भनेको यहाँ समाइदिनु भयो। आफैले पालेको माछा समाउन मलाई के को आइतबार भन्छन्। अरे 100मा फोन गरिदिउँ बाल शोषण गर्ने भनेको, पर्दैन तैँले, मैले आफैले बोलाइरहेछु पुलिस भन्छन्। मम्मी पुलिस आयो अरे लुक्नु भनेको खुर्र कुदेर दाइ पो खाटा मुनि जान्छ। होइन मेरो परिवार त लुकामारी खेल्छ है क्या हो भनेर म पनि हतार हतार गरेर डोकोभित्र बस्ने। डोकोभित्र बसेको पुलिस आयो, एकछिनमा पुलिस आयो। पुलिस यस्तो बाठो पुलिस रहेछ कि छेउमा आएर कुकु भन्छ। अरे पुलिसले पनि चोर पुलिस खेल्छ भनेर यसरी हेरेको, पुलिसले नि यी समायो। अरे 100मा फोन गरिदिउँ भनेको 2टा जोक एकचोटि गर्छस् भन्छ। गर्दन छोड्नु नि त, अनि अर्को जोक सुनाउँछु भनेको छोडिदियो। अर्को जोक चाहिँ के हो भने, मेरो बाउ यति लोभी हुनुहुन्थ्यो, यति लोभी हुनुहुन्थ्यो नि, चुट्टिन्छ भनेर एउटा मात्रै चप्पल लाएर त्यही खुट्टो उचालेर हिँडिदिनुहुन्थ्यो। बोल्दाखेरि थुकु चिटेर बाहिर जान्छ भनेर बोल्दै नबोल्ने। एकचोटि लास्ट यस्तै रमाइलो घटना भयो, यस्तै नै रमाइलो घटना भयो। गाउँको घर मलाई दिनभरि घर राखिदिन्थे के त्यो कुखुरा सुखुरा लग्लाहरूलाई यताउता राम्रोसँग घर रुँगेर बस है भनेर मलाई घर राखिदिनुहुन्थ्यो। म बच्चो दिनभरि के गरेर बस्नु गर, मजाले बसिरहेको थिएँ। अनि जानुभयो गाउँको घर, होइन गाउँको घरमा भर्याङ चाहिँ कस्तो थियो भने यस्तो स्वाट घुमेर जानु मिल्ने खालको भर्याङ थियो क्या। त्यही भर्याङको ऱ्यागमा चाहिँ जाँतो ठुङ्ने कुन्जो राखेको रहेछ, थाहा होला एकपट्टि चुच्चो हुन्छ। म त क्रिएटिभ मान्छे, किन त्यसै बस्नु भनेर त्यो कुन्जोले त्यो भर्याङमा ख्वाप हानेको ठ्याक्क अडिन्छ। अरे यो त मजा आउँदो रहेछ त भनेर भेटुन्जेल ख्वाप्प अझ मिलेसम्म मुढा ल्याएर त्यो माथि चढेर पनि हाने। बेलुका बुवा आउनुभयो। बेलुका बुवा आउँदा त भर्याङ तिरिमिरी छ। ओहो कस्तो राम्रो बुटा, कसले बनाएको, कैलुले त जान्दैन होला है। अब दाजु र दिदीले मैले हो भन्छन् र क्रेडिट लान्छन्, बाउले एउटा तोकमा त लगाइदिइहाल्छन् भनेर हतार हतार मैले ड्याडी मैले भनेको, बाउले त्यही भर्याङमा हात राखेर हड्डी नफुटिने गरी ड्याङ्ग हानिदिनु भयो। मैले चाहिँ बिगार गरेको बेलामा बाउ टुप्लुक्कै आइपुग्ने क्या, टुप्लुक्कै। एकचोटि मजाले पौडी खेल्नु पर्यो भनेर खेतमा लगेको कुलो मस्त बारेर झ्याम पौडी खेलिरहेको थिएँ। मलाई के थाहा त तल रोपाइँ भइरहेको छ भनेर। एकछिन पछि त बाउ असारेको सिर्कानो पछाडि हालेर आछन्। आएर छेउमै आएर त ओहो हेर मेरो कैलु कस्तो ठुलो भएको, एक थोपो पानी जान पो दिएन छ त। लु हेर है मेरो कान्छो ठुलो भएको, पौडी खेल्न नि सक्ने भइसक्यो त, जा माथि गएर डुबुल्की हानेर आइज। अब आज बाउलाई पानीमा स्टन देखाइन्छ भनेर माथि गएर यसरी नाक र कान छोपेर डुबुल्की हानेर आउँदै थिएँ। पानी बाहिर एउटा मात्रै औलो लुरु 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 हल्लिएछ। बचपनको कुरा किन लजाउनु, भएन नि कान्छा, डिस्ट्र्याक्ट भएँ डिस्ट्र्याक्ट। जा घोप्टो परेर आइज भन्नुभयो। त्यहाँबाट गएर घोप्टो परेर डुबुल्की हानेर आइरहेको थिएँ। सिर्कानोले बाउले स्वाट
स्वास्ट हानेर ओल्लो र पल्लो दुइटै गालोमा वार पार हुने गरी नि लो डाम बसाइदिनु भयो। पानीबाट बाहिर निस्केर कुद्दा नि एउटा धर्को यस्तो एउटा धर्को यस्तो, पछाडि यस्तो चिन्ह थियो। त्यहाँबाट खुर्र कुदेर आएँ अनि भँडारभित्र पसेँ। भँडारभित्रको धानको भकारीमा लुकिएर बसिरहेको थिएँ। म त एकछिनमा निधाएछु। ला आज त निधाएछु त भनेर यसो गरेर हेरेको, साँझ परिसकेछ। अब रोपाइँको दिन, आज बाउले मारे अब भनेर झन् भित्र लुक्थेँ म त। पछि त बाउ त फेरि भकारीको छेउमा आएर पो कुकु गर्छन्। ए अघि पुलिसले गरेको जोक गर्न खोज्ने, म त्यति लाटो छु र भनेर यो जोक त अघि नै पुलिसले गरिसक्यो ड्याडी भनेको, म कान पनि सुन्छु गधा भनेर कन्सुरीमा समातेर लिएर जानुभयो। लिएर गएर त तातो पानी यत्रो भाँडामा तातो पानी भक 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 उमालेर कुखुरो काट्न लाउनु भयो। किन चाहिँ बाउले आज कुखुरो काट्न लाछन् त भनेको, सानीमाको छोरो अर्जुन छेत्री घरमा पाहुना आएको रहेछ। खुब अर्काको भविष्यवाणी गरी हिँड्थ्यो त्यो दाई अर्जुन छेत्री। एकैछिनपछि आफैमाथि हुने घटनाको अनुमान समेत लाउन सकेन। मजाले मासु भात खाइसकेपछि त मजेरीमा बसेर ड्याममा पलेटी कसेर बाउ त ल केटा तास खेल्नु भन्छन्। नचिनेका बाउ हुन् र भनेर दाइ र म चाहिँ होमवर्क छ भनेर साइड लागिहाल्यौँ। सानीमाको छोरो अगाडि सरो, धुम्मा लान्ने कि किट्टी ठुलो बा भन्दै अघि सरो। तँलाई जे सजिलो लाग्छ त्यही खेलौँ न त भन्दै हुनुहुन्थ्यो है बाउले। फेरि मलाई त म्यारिजमा माल फस्छ ठुला बा भन्छ। 2 हात खेलुन्जेलसम्म चाहिँ बाउ हँसिलै थिए। 2 हात हारेछन् कि क्या हो बाउ त त्यसपछि त ए त त राम्रै नै तास खेल्ने भइसकेछस्, मामा घर बसेर खत्रै बढ्दो रहेछस् त। ए कसले सिकायो तँलाई तास खेल्न? यति बेला सानीमाको छोरो बोलेको थिएन है। म पनि लाटो कहाँ थिएँ र, मैले चाहिँ होइन है ड्याडी भनिदिएको। कसरी थाहा पाएँ? त्यही तास च्यातेर दहीमा हालेर मुछेर मलाई नै खानिदिनु भयो। वडा नम्बर 6 मा माग्ने बुढाले तास खाने सिन छ नि, हो त्यो हाम्रा बाउले लेखेको। डिरेक्टरहरू राम्रो राइटर चिन्दैनन्, कोलपुर एक्सप्रेस बनाएर बस्छन्। भन्दा भन्ने जस्तो हुन्छ प्रदीप सर, शेरबहादुर देउवाको हात हेर्ने नै हाम्रो बाउले हो। भन्नलाई त म बाउले होइन सानीमाको छोरो अर्जुन छेत्रीले हो भनिदिन्थेँ, तपाईँहरूले पत्याउनु हुँदैन भनेर बाउ भनिदिएको। कहिले काहीँ चाहिँ बाउ फेरि लास्टै खुसी हुन्थे क्या। बाउ यस्तो खुसी हुन्थे यस्तो खुसी हुन्थे। बाउ खुसी भएको बेलामा त खेल्न पनि पाइँथ्यो हौ। ए कहिले आइज आज त घुकुती कहाँ खेलौँ भन्छन्। ल आज त बाउसँगै खेल्न पाइयो भनेर गएँ। यहाँ राखेर मलाई घुकुती कहाँ गर्दै हुनुहुन्थ्यो। मेरो बुवा फेरि यति छिटो हुनुहुन्छ नि, मलाई यहाँ राखेर घुकुती कहाँ गर्दा उल्टी ज्यामेस्टिक हान्न भ्याउनुहुन्छ। मलाई एकचोटि यहाँ राखेर घुकुती कहाँ गरेर उल्टी ज्यामेस्टिक हान्नु भएछ, उठेर त आफै छक्क पर्नुभयो। छोरो पनि छैन, दाँत पनि छैन। म त त्यहाँ बस्ने कुरै भन नि, सुनको दाँत भेटेँ बजार कुद्ने। बजार गएर दाँत किन्ने हो भनेको, सुन पसल माएर दाँत किन्ने भन्छस् भनेर भ्वाक्क हानेर मेरै दाँत झारिदियो। अब त आफ्नै दाँत त झरोकेको बेच्नु भनेर त्यही दाँत लाएर घर फिर्केँ। घर आएको बुढा छैनन्, कहाँ चाहिँ गए त भनेर यसो गरेर मलाई थाहा छ कहाँ गए भनेर भकारीमा गएर कुकु गर्छु हेर्दैनन्, बाक्सामा हेरेर कुकु गर्छु हेर्दैनन्। कहाँ चाहिँ गए त भनेर यो कुकु मैले यति गरेँ यति गरेँ यति गरेँ, हिजो साँझसम्म पनि गरेँ। भकारीलाई हेरेर होइन, बाक्सालाई हेरेर होइन, कुकु। द्याट्स माई टाइम। हँसाउँदा हँसाउँदै हँसाउँदा हँसाउँदै तपाईँले यस्तो सिरिङ्ग बनाइदिनु भयो नि। अल आई क्यान से राइट नाउ इज हामी सबैको तर्फबाट हार्दिक श्रद्धाञ्जली। थ्याङ्क यू सो मच। आम रनिङ आउट अफ वर्ड, सो म सिधै जजेसतर्फ अगाडि बढ्छु। प्रदीप सर, तपाईँको हरेक प्रस्तुतिमा तपाईँले बुवालाई एकदमै ऊ गर्नुहुन्छ, एकदमै हाम्रो पनि एकदमै जहाँ हुनुहुन्छ धेरै धेरै सम्झना छ उहाँलाई। कैलाशलाई हामी चाहिँ कमेडी च्याम्पियनको यसरी आउनु भएको छ तपाईँ,
हामी यस्तो सोध्छौँ तपाईँ साँच्चीकै त्यो कैलाशबाट निक्लेको त्यो हिमाल पग्लेर कहिले नसुक्ने नदी त्यस्तो खालको कन्टेन्ट तपाईँको सदाबार आइराख्ने त्यो छ नि। तर आज अलिकति चिसिएको जस्तो लाग्यो क्या होइन। तपाईँले आज होल एक्टमा तपाईँले आफ्नो बदमासीको कुरा गर्नुभयो नि त होइन। तपाईँले आज सबै आफूले गरेको बाल्यकालको बदमासीको कुरा गर्नुभयो। आजको प्रस्तुति नराम्रो होइन, राम्रै थियो, तर हामीले तपाईँले तपाईँबाट जुन खोज्छौँ नि त्यो चाहिँ अलिकति त्यो चिसिएको। तपाईँ तताउनुहोस् आफूलाई। तपाईँ जति तात्नुभयो तपाईँको त्यो भेल अझ बढेर आउँछ। शुभकामना तपाईँलाई अर्को राउन्डको लागि। रिचुदी तपाईँलाई हामीले सिजन 1 देखि हेरिरहेको छौँ र सिजन 2 मा आएर मलाई लाग्छ कि सबै मान्छेको एउटा राइट टाइम आउँछ भन्छ नि, हरेक कुराको मान्छेको लाइफमा एउटा राइट टाइम आउँछ भन्छ। कैलाशको लागि सिजन 2 राइट सिजन हो भन्ने फिलिङ्स आइरहेको छ क्या अहिलेसम्म हामीलाई। थ्याङ्क यू सो मच। होइन किनभने तपाईँको मेहनत तपाईँको लगनशीलता पनि साँच्ची नै बढेर गएको छ। सिजन 2 मा तपाईँ साँच्चीकै सिरियस हुनुभएको छ हुन्छ नि कमेडी च्याम्पियनलाई लिएर। तर आज चाहिँ अलिकति लो फिल गर्नुभयो क्या। इनफ्याक्ट धेरैजना कन्टेस्टेन्टको आज हिजोको र आजको एपिसोडमा हेर्दाखेरि हामीलाई त्यस्तो फिल भयो। अफकोर्स तपाईँको कन्टेन्टमा जहिले पनि एउटा सेन्सिटिभ भएर तपाईँले कन्टेन्ट ल्याउनुहुन्छ, आफ्नो बुवालाई हुन्छ नि सम्झेर लिएर आउनुहुन्छ। सो म पनि धेरै रिलेट गर्छु तपाईँसँग। सो अलिकति अझै सिरियस भएर अझै अलिकति मेहनत गर्ने हो कि भन्ने मात्र सजेसन, किनभने तपाईँलाई धेरै अगाडिसम्म देख्न चाहन्छौँ कैलाश। शुभकामना यहाँलाई। मनोज सर, मलाई चाहिँ कैलाश कस्तो लाग्छ भने बिकी र भरतमणिको फ्युजन जस्तो लाग्छ क्या। थ्याङ्क यू सो मच। एउटा परम्परागत कमेडीको विरासत पनि थामे जस्तो र फ्युचर कमेडीको एउटा सम्भावना पनि बोके जस्तो। त्यस कारणले गर्दाखेरि म यो दुइटै फ्युजनवाला चल्छ यो देशमा नेपाली कमेडीका दर्शकका लागि। म त्यो सबैमा देख्न चाहन्छु र आज देखिएको छ। मैले चाहिँ प्रश्न देखेँ। अब जहाँसम्म गलला हाँस्ने विषय आएन म पनि दुखित छु। मलाई थाहा छ तपाईँले पन्च लाइनहरूमा अलिकति ध्यान नदिनुको पछाडि जुन तपाईँले आज आफ्नो प्रस्तुति बडी ल्याङ्ग्वेजको युज गर्नुभयो, अनि प्रपको युज गर्नु डोकोको, अनि स्टोरी टेलिङ हो नि त, बसेर प्रस्तुति दिनुभयो, अनि शब्द भण्डार आमामामा म त छक्कै परेँ। शब्द भण्डार कति धेरै के अरे अब कुकुवाला बिर्स्यो होला अहिलेको पुस्ताले। असारे, सिर्कनु, बुच्चो, फाली, सनासो, रोपार, बाउसे, घुगुत्ती, यति धेरै शब्द भण्डार। जोसँग शब्द भण्डार छ नि त्यो कलाकारले बोल्दा बोल्दै कन्टेन्ट बिर्स्यो भने पनि कुनै न कुनै शब्द घुसाएर आफूलाई सफल बनाउँछ। थ्याङ्क यू सो मच। सो म तपाईँलाई शुभकामना दिन चाहन्छु र यो प्रतिस्पर्धा चाहिँ फेरि पनि तपाईँसँग मात्रै हो है, आफ्नो अरूसँग हुन सक्दैन। थ्याङ्क यू। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। बुवा हजुर, मलाई चाहिँ सबभन्दा एउटा चित्त बुझेको कुरो चाहिँ के चाहिँ हायरमा चाहिँ मैले यो स्टेजमा आउने जुन पर्फर्मेन्स गर्नेमा चाहिँ फुल अफ कन्फिडेन्स चाहिँ देखाएको छु कि नआत्तेर न हडबडाएर एउटा अडियन्ससँग चाहिँ झन् अडियन्स अस्ति नहुँदा त अलिक जोस हुँदैन थियो, अहिले यहाँदेखि जुन निर्धक्क भएर गर्ने त्यो नै सबभन्दा मुख्य कुरो हो। र सधैँभरि कन्टेन्ट राम्रै हुनुपर्छ भन्ने छैन कि योभन्दा अगाडिकोले अलिकति स्याडोमा पार्नु पाएको छैन, अथवा अहिले यहाँ गर्दा तीभन्दा गर्ने अगाडिकोले अलिकति राम्रो गर्दा त्यो अलिकति तल पर्छ त्यो त्यसमा केही पनि फरक पर्दैन। मेहनत राम्रो गरेका छौँ, कोसिस गरेका छौँ र कैलाश भाइको लागि पनि यहाँहरूले सक्दो भोट हालेर उहाँलाई चाहिँ यो अर्को तालि फेरि भाग लिने मौका दिनुहोस् भनेर हामी त्यो अपिल चाहिँ गर्छौँ, त्यो उहाँहरूलाई रिक्वेस्ट गर्छौँ। र बाँकी आगामी दिनको लागि तिमीले आफैलाई थाहा छ कति कोसँग कम्पिटिसन गर्नुपर्छ भनेर। मेहनत नगरेर छैन भने होला हामीलाई सजिलो लाग्छ र मलाई थाहा छैन कति मेहनत गर्नुपर्छ भनेर। तर योभन्दा नि अब हाँसो खोज्नु पऱ्यो कि भन्ने कुरा अलिकति त्यो त्यतातिर नि लाग्नु पर्ला है भाउ। ल आगामी दिनको लागि शुभकामना, बेस्ट अफ लक। लागौँ हाम्रो आजका विशेष अतिथितर्फ। पशुपति सर, मलाई त राम्रो लाग्यो। आफ्नै बालापाल आएको पनि सम्झेँ मैले सानो त्यस्तो चञ्चले थिएँ, बुवामाको धेरै कुटाइ पनि खाएको छु होइन। राम्रो लाग्यो। तैपनि अहिले चारजना अत्यन्त हाम्रो अग्र जजहरूको कुरा सुनिरहँदा तपाईँपट्टि बढी अपेक्षा रहेछ जजको भन्ने कुरो बुझेँ मैले। र त्यस्तै अपेक्षा दर्शक श्रोताको पनि हुनसक्छ। जस्तै सधैँभरि 100 ल्याइरहने विद्यार्थीले 95 मात्रै ल्यायो भने पनि सरले के भन्नुहुन्छ भने बाबु अलिकति कम भएको छ भन्नुहुन्छ। र 60 मात्रै ल्याउने विद्यार्थीले 70-75 ल्यायो भने 13 प्रगति भएको छ भन्नुहुन्छ।
सधैँ 100 ल्याइरहने एउटा विद्यार्थीले एउटा कन्टेन्सेन्टले कहिलेकाहीँ बिग्रिएर चाहिँ अलिकति तलमाथि पऱ्यो भने त्यसलाई अन्यथा लिनु चाहिँ हुँदैन। तर पनि हामीलाई चाहिँ मलाई चाहिँ मजा लाग्यो। पक्कै प्रकाश पनि हाँसिरहेको थियो, पक्कै उसलाई पनि पक्कै मजा लाग्यो होला। मजा लाग्यो। प्रकाशजी मलाई सबभन्दा पहिला त तपाईँको यो आजको त्यो डोकोमाथि बसेर जुन अपिलिङ छ नि त्यो सिन नै मलाई एकदमै राम्रो लाग्यो। तपाईँ त्यहाँ बस्न बित्तिकै म पनि गाउँ पुगिहालेँ। मलाई चाहिँ तपाईँ त्यहाँ डोकोमा बसेर गफ हानिरहेको, जोक भनिरहेको, म चाहिँ तल गुन्द्रीमा बसेर सुनिरहेको जस्तो फिल भयो। यहाँनिर एउटा अझै एउटा दुधको चिया र मकै हुन्थ्यो भने त म गाउँमै भएको महसुस गर्थेँ होला। एकदम मजा आयो। त्यस्तै कोही न कोही एउटा क्यारेक्टर हुन्छ कि गाउँमा, त्यो क्यारेक्टर आजको त तपाईँको पोजिसनले, तपाईँको पर्फर्मेन्सले मलाई त्यहाँ पुऱ्यायो। त्यो एकदमै मजा आयो। म साँच्चीकै आफ्नो गाउँ एकदमै धेरै मिस गरेँ। अनि अर्को कुरा चाहिँ जस्तो आफ्नो बाउप्रति तपाईँले जुन बिचमा बाउको व्यङ्ग्य गर्नुभयो, सेन्स अफ ह्युमर छ नि, सायद परिवारमा यत्तिको धेरै सेन्स अफ ह्युमर हुने हो भने चाहिँ सायद हरेक परिवारहरू खुसी हुन्छ होला कि। एट द एन्ड मलाई त एउटा फ्यामिली फिल्म हेरे जस्तो लाग्यो जब तपाईँले, मैले रिमाजीलाई सोधेपछि थाहा भयो कि बुवा माथि हुनुहुन्छ भन्नुभयो नि। म चाहिँ यसरी बासँग लुकामारी खेल्न पाइनँ किनभने म बच्चा हुँदाखेरि मेरो बुवा धेरै वर्ष विदेशमा बस्नुभयो। अनि मलाई त्यो बाबासँग अहिले पनि हुनुहुन्छ बुवासँग, तर अहिले अब म पनि ठुलो भएँ, बुवाले पनि बुवाको पोजिसनमा हुनुहुन्छ, म ठुलो भएर म पनि त्यस्तो लुकामारी खेल्न सक्दिनँ। तर साँच्चीकै मैले त्यो लुकामारी मिस गरेर मेरो बाबालाई सम्झेँ। थ्याङ्क यू सो मच कैलाशजी, मजा आयो। थ्याङ्क यू सो मच। वेल कैलाश, अब प्रस्तुति सँगसँगै हामीले भोट पनि अपिल गर्नुपर्छ। द टाइम इज योर्स प्लिज। नमस्कार, म कैलाश कार्की, घर सोलुखुम्बु। मैले लगभगै लेख्न सकेको जोकहरू, बाबुमाथि लेख्न सकेको जोकहरू यही एपिसोडमा हालेको छु र मलाई अब टप 6 मा पुग्नको लागि चाहिँ धेरैभन्दा धेरै भोट गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू सो मच। We wish you all the best, Kailash. अहिलेको लागि you may get back to IME contestant zone. Thank you. Thank you so much. Thank you. We will continue this laughter journey. Now it's time for a short Coca-Cola break. Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions. यो छोटो विश्रामपछि यहाँहरूलाई फेरि पनि स्वागत छ देशकै पहिलो कमेडी रियालिटी सो टिभीएस अपाचे सिरिज प्रेजेन्ट्स कमेडी च्याम्पियन सिजन 2 मा। Powered by This Home Prabhu Bank and is insured by IME Life Insurance. आजको श्रृङ्खलामा हामी कमेडी च्याम्पियन सिजन 2 मा उत्कृष्ट 7 सम्म पुग्न सफल हाम्रा कमेडियनको प्रस्तुति हेरिरहेका छौँ र कमेडियनको प्रस्तुति हेरेर हामीसँगै हाँस्न र हामीलाई हौस्याउनका लागि हामी बीच दुईजना साङ्गीतिक हस्तीहरू हुनुहुन्छ। प्रकाशजी र पशुपतिजी, फेरि स्वागत छ यहाँहरूलाई। वेल, हामीले टप 7 को प्रस्तुति त हेरिसक्यौँ। अब अन्तिम एउटा तड्कावाला प्रस्तुति बाँकी छ हामीसँग, त्यो हो रोस्टिङ। वाइल्ड कार्ड दावेदारीका लागि रोस्टिङको लागि आउँदै हुनुहुन्छ श्वेता चौलागाई। मुटु जलिरहेछ। नमस्ते नमस्ते, म तपाईँको लास्टै ठुलो फ्यान हो नि रिता म्याम। एउटा डडबिन दिनु त उहाँहरूको अटोग्राफ लिइहाल्छु। नेपालैमा बसौँ भने छैन रोजगारी। थाहा रहेछ त, अनि किन नजानु भयो त? साइलेन्टमा छ मेरो मोबाइल, चटकै बढी। हेलो, ए सुन न, मैले ठ्याक्क फोन गर्न लाग्थेँ, तैँले गरिस्।
त्यो पढाइसकेर ठ्याक्क हामी त्यो के बाख्रा पालन बिजनेस गर्न लाग्थ्यौँ नि त्यो चाहिँ क्यान्सल गर्न पर्ने भयो जोबाट प्रेरणा पाएको उसैको बिजनेस डुबे जस्तो छ अहिले त साराङ घिर्याइ भयो जीवन तिरिमिरी झ्याइ आइसकेछ नि त एउटा कुरा थाहा छ प्रदीप सर मान्छेहरू सुखमा हाँस्छ भन्छन् नि होइन दुःखमा हाँस्दा रहेछन् आफ्नो होइन अर्काको त्यही भएर मैले नि होइन आफ्नो पीर व्यथाहरूलाई चाहिँ कन्टेन्ट बनाएर लिएर आएको छु क्या यति भएपछि त मान्छेहरू पक्का हाँस्छन् होला नि होइन म कमेडी च्याम्पियनको होस्टेलमा यत्रो टाइम बसेँ होइन मलाई कमेडी च्याम्पियनको होस्टेल आफ्नै माइती घर जस्तै लाग्न थालिसकेको थियो क्या नचाहँदै पनि रुँदै निस्केर जानु पर्यो अनि कमेडी च्याम्पियनको टिम मेरो आफ्नै माइती खलक जस्तो क्या अनि उहाँहरूले नि भन्नुहुन्थ्यो नरो छोरी नरो आखिर एक दिन त सबैले जानु नै थियो भन्दै उहाँहरूले पनि कस्तो मन नलागी होइन मलाई एकदम माया गरेर बिदाई गर्नुभयो क्या अनि हिँड्ने बेलामा भन्नुभएको थियो क्या तिज आउँदैछ तँलाई बोलाउँला भन्नु होइन अनि म चाहिँ मक्ख भरे अब तिजमा बोलाउनुहुन्छ होला भनेर होइन अनि कमेडी च्याम्पियनको तर्फबाट तिज भनेको मेरो लागि रोस्ट राउन्ड थियो अनि दसैँ तिहार भनेको चाहिँ वाइल्ड कार्ड पर्फर्म थियो क्या अनि तिजको लागि अहिले बोलाउलान् छैन भोलि बोलाउलान् छैन भरे बोलाउलान् छैन होइन कसैले तयार पारेर बसेको महिनौँ भइसक्यो होइन बोलाउँदैनन् बल्ल बल्ल बोलाए तपाईँहरूलाई मन परे पनि मन नपरे पनि मेरो कसैले भनेको यही कन्टेन्ट हो क्या अनि श्रेया फेरि घरकी कान्छी छोरी उसलाई चाहिँ फेरि यति पुलपुल्याएर राखेको छ होइन उसलाई माइती घरबाट पठाउने कुनै छाँटकाँट देख्दिनँ म मलाई मात्रै आँखाको तारो देखाइरहेछन् अनि अरू बाँकी सबै मेरा दाजुभाइहरू हुन् कि एक दुई दिन दिदी माइत आउँदा त खुसी नै हुन्छ होइन 2-4 दिन माइत बस्न थालेपछि अंश नै बाँड्नु पर्ला जतिकै गर्छन् हुन त नगरुन् पनि किन हुँदै नभएको दाजुभाइ समेत लिएर अंशमा जोड्दैछ क्या यो बिहेमा आउने पाहुना र कमेडी च्याम्पियनको जज मलाई उस्तै लाग्छ क्या गर्न केही पर्दैन टक्क सुटेड बुटेड भएर आयो उहाँ पनि गर्ने भनेको कमेन्टै हो यहाँ पनि गर्ने भनेको कमेन्टै हो उता मासुमा नुन पुग्दैन यता कन्टेन्टमा पञ्च लाइन पुग्दैन के हिही गरेको नि हेरौँला तिमीहरूको नि चुरीफुरी कति दिन चल्दो रहेछ हेरौँला म कमेडी च्याम्पियनबाट आउट भए पनि होइन मलाई खासै दुःख लागेन क्या तर यिनीहरू सेलेक्ट हुँदा चाहिँ यहाँ दुख्छ के हो बिकिँदै अनि मलाई जाने बेलामा होइन सबैले माया गरेर खामतिर पठाउनु भएको थियो कि होइन खाममा सबैले अनि पैसा पनि हालेर पठाउनु भएको रहेछ अनि घर गएर अनि बिस्तारै खाम खोलेर हेर्छु होइन एउटा खाम त अचम्मको निक्ल्यो क्या वहाँ पर यसो हेरेको 5-5को दुईवटा 10 रुपियाँ मात्रै छ कसले दियो होला यो 10 रुपियाँ भनेर म एकदम छक्क परेँ क्या यसो पल्टाएर हेरेको प्रदीप भट्टराई लेखेको रहेछ 10 रुपियाँ नै दिनु थियो भने यत्रो कन्फिडेन्ट किन के सर नाम किन लेख्नु भयो क्या 10 रुपियाँ नै दिनु थियो भने अनि त्यही बेलामा फेरि अनि उसले सुमन दाइले देखिहाल्नु भएछ क्या म 10 रुपियाँ निकालेर हेर्दै थिएँ अनि आएर के भन्नुहुन्छ 1 रुपियाँ बानी दनै हो 2 रुपियाँ बानी दनै हो यसले त सिङ्गो चुरोटै आउँछ नि भनेर त्यही पनि लर चोरेर चुरोट किनेर खाइदिनु भयो अनि सन्तोष सरलाई भन्छन् नि होइन सबैले सन्तोष सर हाँस्नुहुन्न भनेर कसले भनौँ जसले भनौँ ठिकै भनौँ सन्तोष सर हाँस्नको लागि के हुनुपर्छ थाहा छ सरले बुझ्ने खालको कन्टेन्ट हुनुपर्छ जस्तै भजनहरू एक दिन मेघसमा दाजु भट्टीमा पुगी गया रक्सीमा खान्छु भने सन्तोष सर ताई थिया बोतल खोसिलिया पहिले म खान्छु भने म कमेडी च्याम्पियनबाट आउट भए पनि मलाई 1-2 जनाले चिन्थ्यो होला नि होइन दिवालले चिनिने गरी मेकअप गरिदिएको भयो क्या घरकाले चिनेनन् गाउँभरिका मान्छे बटुलेर बुवाले छोरीको प्रस्तुति भन्दै भरत दाइको भिडियो देखाइरहनु भएको रहेछ जब मेरै भिडियो आयो के भन्नुहुन्छ यो नानीको नि राम्रै हो तर मेरै छोरीको जति दमदार चाहिँ लागेन है भन्नुहुन्छ अनि हामीलाई स्कुलमा सिकाइन्थ्यो भन्नुहुन्थ्यो क्या सरले विकिपेडिया इज नट अथेन्टिक सोर्स यसले कहाँबाट कपी पेस्ट गर्छ भनेर क्या म बुझ्छु क्या बिकी त्यसलाई लास्टै गाह्रो छ नि होइन खोज्नुपर्छ नि त कहाँबाट खोज्नुपर्छ
सजिलो हुनलाई त तपेश्वरको जस्तो हो र सर्लक्कै एउटैबाट कपी गर्नलाई। अनि म जहिले कमेडी च्याम्पियनको भिडियो लाएर हेर्दाखेरि होइन हजुरबाले आएर मलाई के भन्नुहुन्थ्यो थाहा छ, जहिले यस्तै हेर्छे पढाइ बिगार्ने भाइ यसले भनेर लास्टै गाली गर्नुहुन्थ्यो। अनि त्यसपछि अस्ति चाहिँ कमेडी च्याम्पियनको भिडियोमा होइन हिक्मत दाईको भिडियो लाएर हेर्दै थिएँ, आएर के भन्नुहुन्छ, हो यसरी समाचार हेरे पो जाति हुन्छ। अनि सन्तोष नाम मात्रै सन्तोष भएर के गर्नु, पर्फर्मेन्स सन्तोषजनक पनि छैन। सुशान्तकोमा नि लास्टै लाफ्टर आउँछ नि, तपाईँले याद गर्नुभएको छ, उसकै आउँछ क्या लाफ्टर, फेरि अरूको आउँदैन। अनि मैले अरू बाँकीको जजसको रोस्ट लेखिनँ नि होइन, किन लेखिनँ थाहा छ, मलाई आशै थिएन कि यिनीहरू यहाँसम्म पुग्छन् भन्ने। अनि विशाल दाई तपाईँ यो हुन्छ नि एक्सर्साइज भन्दा पनि सोमा बढी ध्यान दिनु के, ट्यालेन्टै नभएका मान्छे टप 7मा पुगिसके भन्न हुन्थ्यो रिमा दिदी, म पर्या भए। अनि जसले पनि भन्छन् होइन रिमा दिदीले मेक्सम दाईलाई बोल्न नदिएको भनेर, रिमा दिदीले मेक्सम दाईलाई बोल्न नदिनु भएको होइन क्या, बोल्न दिनु भएको हो, तर एउटा शर्त राख्नु भएछ, हेर मेक्सम तैँले प्रोग्राम चलाउने हो भने सबै इङ्ग्लिसमा बोलेर चला भनेर लगाइदिनु भएको छ। त्यसपछि त मेक्सम दाई आफै चुप लाग्नु भयो नि। अनि रिमा दिदी कहिले बिए कहिले गर्ने भनेर सोधेको क्या। खासमा मलाई यो क्वेसन चाहिँ मनोज सरले सोध भनेर पठाउनु भएको क्या। अनि यो दिवानको मेकअप सहित होइन टिभीमा देख्दाखेरि मान्छेले मलाई ओहो यो केटी त कति राम्री होली भनेर एक्सपेक्ट गर्नुहुन्छ होला नि होइन, कतिले गर्नुहुन्न होला, ठिकै गर्नुभयो। त्यो एक्सपेक्टेसन नराख्नु क्या मबाट, किनभने मिट हुँदैन। बिना मेकअप केकी दिदी र म उस्तै देखिन्छौँ क्या। हामीले केही सामान चोर्यौँ भने हामीलाई पुलिसले समाउँछ नि होइन, कन्टेन्ट चोर्नुपर्छ च्याम्पियनले समाउँछ। आफू मलाई रिग्रेट हुँदैछ नि मैले बेलामा किन कन्टेन्ट चोरिनँ भनेर। मान्छेहरू भन्छन् होइन केपी ओलीलाई च्याम्पियन लिएर, केपी ओलीलाई च्याम्पियनमा लिएर भनेर, किन ल्याउनु पर्यो केपी ओलीलाई च्याम्पियनमा? च्याम्पियन हो कन्टेन्ट चोरलाई लिएर आउँछ, देश र जनताको विश्वास चोरलाई होइन। थ्याङ्क यू। मैले गेस्टबाट सुरु गरेँ। आजको हाम्रो वाइल्ड कार्ड एन्ट्रीको लागि रोस्टिङ गर्न आउनुभएको थियो श्वेता, कस्तो लाग्यो उहाँको आजको प्रस्तुति यहाँलाई? प्रकाशजी। श्वेताजी म कस्तो समाजबाट बिलङ गर्छु भने नि मेरो धेरैजना चेलीबेटीहरू थियो होइन, अनि हामी सँगै कहिलेकाहीँ यो चाडपर्वहरूमा सँगै खाना खान बस्दा अथवा केही पारिवारिक जमघटमा चाहिँ हाम्रो दिदीहरू अलि साह्रो हाँस्यो भने चाहिँ हजुरबाले चाहिँ छोरी मान्छे भएर यति साह्रो हाँस्छस् अड्कलेर हाँस भनेर गाली गर्नुहुन्थ्यो कि। त्यस्तो समाजबाट हामी बिलोङ गर्छौँ। र आज तपाईँहरू ढुक्काका साथ हामी सबैलाई हँसाइरहनु भएको छ। मलाई लाग्छ सबभन्दा ठुलो कुरा चाहिँ यो नै हो, तपाईँहरू यहाँ स्टेजमा उभिनु नै, तपाईँहरूले हँसाउने प्रयास गर्नु नै, तपाईँहरूले आत्मविश्वास देखाउनु नै यो सबैभन्दा ठुलो कुरा हो। त्यसको लागि त म सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यो आफैमा एउटा क्रान्ति हो, परिवर्तन हो। अल द बेस्ट, अझै राम्रो सिर्जनाहरू गर्नुहोस्, अझै राम्रो कन्टेन्टहरू बनाउनुहोस्, हामीलाई यसरी नै हँसाउनुहोस्, हाँस्दै गर्नुहोस् र धेरैजना नेपाली दिदीबहिनीहरूलाई इन्सपायर गर्नुहोस्। अल द बेस्ट श्वेताजी। पशुपति सर, जुन हिसाबले प्रस्तुति दिनुभएको छ यहाँलाई सल्युट गर्न चाहन्छु। अब यहाँ बसेर बोल्न त बडो सजिलो छ, त्यहाँ गएर बोल्न बडो गाह्रो छ। अब मेरो हिसाबले कुरा गर्ने भने त म 65 सालसम्म यसरी माइकमा बोल्न जान्थिनँ, बडो गाह्रो थियो। बरु सिक्दै जाँदा यतिको बोल्न सक्ने भएको छु भनेपछि ठुलो कुरो हिम्मत रहेछ क्या। म यो गर्न सक्छु, म यहाँ पुग्न सक्छु, मेरो डेस्टिनेसन पोइन्ट यो भनेर एउटा सपना देखियो भने यहाँ पुग्न सकिन्छ। तपाईँलाई सफलताको शुभकामना। बुवा हजुर। नानी तिम्रो चाहिँ अहिले त स्टेज कन्फिडेन्स एकदमै राम्रो देखेँ मैले। तिमी आत्या पनि छैनौ, मात्या पनि छैनौ होइन। अब यत्तिकै गर्दै गएपछि त पक्कै पनि वाइल्ड कार्डमा त आउनुपर्ने, किनभने साँच्चै हामी कमी नै छ के। कम्पिटिसनमा भाग लिन्छ एकदम कम भएर सायद धेरैजना नपठाएर नि होला,
अब तपाईँहरू आउनुभयो, बिस्तारै बिस्तारै बढ्न सक्छ। अब जगाउने काम चाहिँ यहाँहरूबाट सुरु भएको छ, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच सर। मनोज सर, खासै यो रोस्ट भन्नासाथ हामी योभन्दा कडा कडाको रोस्ट मात्र होइन कि पुरै भुट्ने टाइपकै होइन त्यो खालका रोस्टिङहरू आइरहेको थियो। हामीलाई पनि त्यो अपेक्षा गरेका थियौँ। यो त त्यो हुन्छ नि कमिलाले टोके जस्तो पनि लागेन हामीलाई। त्यसका लागि धन्यवाद दिन चाहन्छु। र एउटा चाहिँ मलाई भन्नै पर्ने हुन्छ, तपाईँ ल पढ्दै हुनुहुन्छ नि। हजुर सर। कमेडी तपाईँको प्रोफेसन नहोला होइन, तर तपाईँको एउटा सोख हुनसक्छ। एकदम राम्रो सेन्स अफ ह्युमर सहितको एउटा वकिलको रूपमा स्थापित हुने पक्का छ। शुभकामना। श्वेता, हजुर म्याम। योभन्दा अगाडि जब तपाईँ कम्पिटिसनमा हुनुहुन्थ्यो त्यतिखेर हामीले एकदम रमाइलो यहाँको प्रस्तुतिहरू देख्न पाएको थियौँ। स्पेसली म सम्झिन्छु यहाँले त्यो वकालत गरेर हजुर कस्तो मजाले आफ्नो प्रेजेन्टेसन दिनुभएको थियो। मैले अलिअलि एक्सपेक्ट पनि गरिरहेको थिएँ कि आज यहाँको एकदम त्यो अदालतमा एज इफ वकालतै भइरहेछ कि जसरी आउँछ कि रोस्टिङ भनेर। बट ठिकै छ, यहाँले गर्नुभएको प्रस्तुति, यहाँको कोसिस एकदम राम्रो छ। शुभकामना यहाँलाई। होपफुली वाइल्ड कार्डमा यहाँलाई भेट्न पाउनेछौँ हामीले। शुभकामना छ। थ्याङ्क यू। प्रदीप सर, कोसिस राम्रो गर्नुभएको छ क्या आजको प्रस्तुतिमा। अब तपाईँको टेक्निकल कुराहरू, त्यसको उठान, त्यसको त्यो फिनिसिङहरू अलिकति त्यो प्रोफेसनल देखिएको छैन त्यो एकदम हामीले। किनभने हामी च्याम्पियनको यस्तो ठुलो मञ्च, नेपालको एक नम्बर रियालिटी सो होइन, त्यसमाथि यो टप 7मा पुग्दाखेरि अझ माथिको लेभलको प्रस्तुति चाहिन्छ। तर चेलीको यो प्रस्तुतिलाई पनि हामीले एकदमै सहर्ष स्वीकारेका छौँ। हामी यो चेलीलाई फेरि वाइल्ड कार्डको प्रस्तुतिमा र त्योभन्दा अगाडि पनि देख्न चाहन्छौँ। शुभकामना। वेल श्वेता, अहिलेको लागि हामी आशावादी मात्रै हुन सक्छौँ। वी विश यू अल द लक। थ्याङ्क यू सो मच फर एन्टरटेनिङ अस। थ्याङ्क यू सो मच। वेल, उत्कृष्ट 7मा पढ्न सफल कमेडियनको यिनै रमाइला प्रस्तुतिसँगै अब भने पालो भएको छ निर्णायक घडी अर्थात् परफर्मर अफ द राउन्ड घोषणा गर्ने। र यो घोषणा गर्नु पूर्व म हाम्रो आजको विशेष अतिथि द्वय पशुपतिजी र प्रकाशजीलाई मञ्चमै आमन्त्रण गर्न चाहन्छु। प्लिज। पशुपतिसँग अलिकति बढी, प्रकाशजीसँग त्योभन्दा कम, तर उही उति नै गहिरो र उति नै आत्मीय सम्बन्ध छ। हामी धेरै स्टेज सोमा जान्थ्यौँ। पशुपति र म त भोलि होइन पर्सि अमेरिका जाँदैछौँ। त्यस पछाडि फर्केर विराटनगरमा सो छ भनेर भन्ने दिन पनि छैन अहिले त। त्यस्तो हुन्थ्यो क्या, त्यो युग थियो। अब सपनै भयो। यी दुई प्रतिभा आज कसले हाम्रो टिममा कसले दुईजनालाई सँगै राख्ने भन्ने निर्णय गर्यो, त्यो उत्कृष्ट निर्णय थियो। किनभने गायक मात्रै भनिरहँदा उहाँहरूमाथि अन्याय हुन्छ। म उहाँहरूको सङ्घर्षकालदेखि होइन अहिलेको सुपरहिट कालसम्म उहाँहरूलाई बुझिरहेछौँ, पढिरहेको छु मैले अझ नजिकबाट। र पशुपति शर्मालाई गायक मात्रै नभनेर उहाँ व्यङ्ग्य गायक हो र उहाँ गीत लेख्नुहुन्छ। प्राय उहाँ आफैले लेखेका गीत गाउनुहुन्छ धेरै गरेर। र मैले गायककै रूपमा नभनेर उहाँलाई लोक साङ्गीतिक हास्य व्यङ्ग्य गायक भन्न चाहन्छु उहाँलाई। र प्रकाश सपुत त अहिलेका जल्दा बल्दा भन्दा मलाई अलि नेगेटिभ भाव आउँछ क्या। जल्दो बल्दा त लास्ट मात्रै हुन्छ नि त। अहिलेका चर्चित लोकप्रिय गायक हुनुहुन्छ। उहाँलाई गायक मात्रै भन्नु अन्याय हुन्छ। उहाँ लोक सामाजिक गायन संस्कृतिकर्मी हो। उहाँ देश बोल्नुहुन्छ, नेपालीको पीडा बोल्नुहुन्छ, नेपालीको कथा बोल्नुहुन्छ, व्यथा बोल्नुहुन्छ। किनभने त्यो जीवन उहाँले भोग्नु भएको छ, हामीले भोगेका छौँ। आफूले भोगेको जीवन कलामा ल्याउँदाखेरि त्यो सर्वोत्कृष्ट बन्दछ। प्रकाश सपुत त्यो कलाकार हो। कमेडी च्याम्पियनको यो मञ्च तपाईँहरूको उपस्थितिले सम्मानित भएको छ। थ्याङ्क यू भेरी मच। पशुपत दाइले त 2-4 लाइन हामीलाई गाएर सुनाइहाल्नुभयो। प्रकाशजी, तपाईँलाई त म यहाँबाट यतिकै जानै दिन सक्दिनँ। मैले चाहिँ एकदमै यहाँको एकदम ब्लकबस्टर सङ गलबन्दीको 4 लाइन भए पनि सुन्न चाहन्छु प्लिज। तपाईँकै लागि। हे कस्ता थिए मदन र मोना,
गर्छु माया त्यो भन्दा 2 गुणा गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर मदन र मुना गर्छु माया त्यो भन्दा 2 गुणा गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय च्याम्पियनमा आएको आफ्नै ठानेर थ्याङ्क यू यो शुभेच्छा शुभकामना सँगसँगै अर्को एउटा सुखद समाचार पनि हामीले बाँड्ने बेला आएको छ त्यो हो परफर्मर अफ द राउन्ड उत्कृष्ट 7 कमेडियन मध्ये कसको यात्रा सुनिश्चित हुँदैछ उत्कृष्ट 6 तर्फ अगाडि बढ्दैछ त आजको परफर्मर अफ द राउन्ड चाहिँ मलाई लाग्छ हामी 4जना जजेसको सहमतिमा र 2टा एपिसोड हिजोको र आजको एपिसोड हेर्नु भने दर्शकले पनि त्यसमा 2 मत छैन नै भन्नुहुन्छ होला सायद र आजको परफर्मर अफ द राउन्ड चाहिँ फेरि पनि एकचोटि भरत मणि पौडेल Well, many congratulations भरतजी ब्याक टु ब्याक परफर्मर अफ द राउन्ड बनिरहनु भएको छ फेरि पनि परफर्मर अफ द राउन्ड बने लगत्तै यहाँले कमेडी च्याम्पियन सिजन 2 मा आफ्नो उत्कृष्ट 6 तर्फको यात्रा सुनिश्चित गर्नुभएको छ प्लिज कङ्ग्रेचुलेसन र त्यसै गरी यहाँले प्राप्त गर्नुभएको छ हाम्रो ब्युटी पार्टनर दिवान हेयर एन्ड ब्युटी सलुनको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर त्यसै गरी जोया पपया सनको तर्फबाट पनि यो गिफ्ट ह्याम्पर रहेको छ त्यसै गरी हाम्रो सपोर्ट पार्टनर एमली बमको तर्फबाट पनि आकर्षक गिफ्ट ह्याम्पर छ यहाँलाई कङ्ग्रेचुलेसन वेल तपाईँ परफर्मर अफ द राउन्ड घोषणा भए लगत्तै यहाँको कमेडी च्याम्पियन सिजन 2 को उत्कृष्ट 6 को यात्रा भने सुनिश्चित भएको छ विश यू अल द लक फर नेक्स्ट राउन्ड हामी हाँस्न तयार छौँ यहाँको प्रस्तुति हेरेर हस् थ्याङ्क यू सो मच विश यू अल द लक फर नेक्स्ट राउन्ड थ्याङ्क यू परफर्मर अफ द राउन्ड त भरत मणिजी भइहाल्नुभयो तर हामीले कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा छुट्याउनै नहुने नाम पनि हुन्छ अनरेबल मेन्सन भन्छौँ हामी त्यसलाई सो दाइ अनरेबल मेन्सन आज हामीले छुट्याउनै नहुने एकजना त्यस्तो प्रतिस्पर्धी त्यो चाहिँ हामीलाई हाम्रो स्पोन्सर धारा शुद्ध तोरीको तेलले एउटा उपहारको डालो ल्याएर दिएको छ धारा शुद्ध तोरीको तेल 30 वर्षदेखि नेपालीको मुटुको रक्षा गर्दै त्यो उपहार हाम्रो सम्मान अनर ग्रहण गरिदिनका लागि विकी अग्रवाल दर्शकहरूलाई क्लियर गरिदिइहाल्न चाहन्छु यो अनरेबल मेन्सन मात्रै हो अर्थात् उहाँको प्रस्तुति पनि यो श्रृङ्खलामा उत्तिकै आकर्षक थियो तर उहाँको यात्रा भने सुनिश्चित भइसकेको छैन उहाँलाई टप 6 मा पुर्याउनको लागि यहाँहरूले भोट गर्नै पर्छ पशुपति सर प्रकाशजी हामीलाई आशा छ यहाँहरूको आजको कमेडी च्याम्पियनको बसाइ हास्य व्यङ्ग्यात्मक नै भयो होला भनेर कस्तो रह्यो आजको सरसर्ती यो बसाइ मलाई त बडो रमाइलो लाग्यो यत्रो सम्मानित सोफामा बसियो यस्तो राम्रो राम्रो एउटा कमेडी सुन्न पाइयो केही कुरा सिक्न पनि पाइयो यो सिकाइ पनि हो धेरै कुराहरू होइन म यहाँ बसिरहँदा यहाँ उहाँले आफ्नो प्रस्तुति प्रस्तुत गरिरहँदा म आफैमा पनि म यति कुरा गर्न सक्छु कि सक्दिनँ त्यति गर्नलाई कति गहिरिनुपर्छ कुन गहिराइमै पुग्नुपर्छ भन्ने कुराको एउटा ज्ञान पनि भयो विशेष त यत्रो स्टेजमा यो कमेडी च्याम्पियनको यत्रो सेटमा बोलाएर जुन एउटा अवसर प्रदान गर्नुभयो यसरी प्रत्यक्ष रूपमा तपाईँसँग भेट्ने अवसर सम्पूर्ण जजसँग भेट्ने अवसर र सबै दर्शक श्रोतासँग भेट्ने अवसर प्रदान गर्नुभयो यहाँहरू धेरै धन्यवाद छ फेरि पनि कमेडी च्याम्पियन र सबै जति बाँकी प्रतिस्पर्धीहरू हुनुहुन्छ यहाँहरूको उत्तर प्रगतिको कामना गर्न चाहन्छु र कमेडी च्याम्पियनले जुन स्थान बनेर आएको छ होइन जसरी चर्चा पाएको छ योभन्दा अझ बढी अझ शिखर चुम्दै जाओस् मेरो शुभकामना यो बल्ल यो सिजन 2 छ 3, 4, 5, 6, 7, 8, 9, 10
म सन्तोष पन्त दाई जस्तो भइरहँदा पनि यो कार्यक्रम हेरेर पाऊँ मेरो त्यो चाहना पनि छ। प्रकाशजी मलाई केही समय अगाडि चाहिँ एकजना साथीले मेरै फोटो पठाउनु भएको थियो सोसियल मिडियामा, म हाँसेको फोटो। अनि उहाँले मलाई चाहिँ तपाईँको डेभिल स्माइल छ भन्दै हुनुहुन्थ्यो। अनि हाँसेको सुहाउँछ, हाँसिरहनुहोस् है भन्नुभएको थियो। अनि म अलिकति भावुक मान्छे, अनि मैले रिप्लाई गरेँ कि सबै सुहाउने कुराहरू कहाँ एफोर्ड गर्न सकिन्छ र भनेर मैले रिप्लाई गरेँ होइन। अनि उहाँले मलाई एउटा लिङ्क पठाउनु भयो, अनि भन्नुभयो ल एफोर्ड गर्नुहोस् भनेर। अनि मैले त्यो खोलेर हेरेँ, त्यो चाहिँ कमेडी च्याम्पियनको लिङ्क रहेछ। म एकदम त्यो दिनभरि हाँसेँ। र त्यो पठाउने साथीको नाम चाहिँ के अधिकारी थियो, प्रोड्युसर हुनुहुन्छ। कमेडी च्याम्पियन प्राय भनेको छ, हुन्छ नि पहिला पहिला न्याय नपाए गोर्खा जानु, विद्या नपाए काँसी जानु भने जस्तो, हाँस्न नपाए कमेडी च्याम्पियन हेर्नु भने जस्तो बनेको छ। यहाँहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु, एउटा प्राय बनेको छ। र सबभन्दा ठुलो कुरा त मैले अगाडि पनि जोडेको थिएँ, एउटा कमेन्ट गर्ने क्रममा चाहिँ हाम्रो जेनेरेसन अथवा हाम्रो पुस्ताले विभिन्न ट्रेन्डहरू ट्राई गरिरहेको छ, एक्सपेरिमेन्ट गरिरहेको छ। यो स्टेज मार्फत पनि हाँस्ने र हँसाउने कुरालाई चाहिँ यहाँले एक्सपेरिमेन्ट गरिरहनु भएको छ। म यो स्टेजप्रति र सम्पूर्ण प्रतिस्पर्धीहरूप्रति धेरै धेरै शुभकामना दिन चाहन्छु र बधाई दिन चाहन्छु। थ्याङ्क यू सो मच पनि भन्न चाहन्छु। र सायद आज त म एकदमै 10 बजे नै निदाउँछु होला, किनभने यति राम्रो राम्रो प्रशंसा सम्झेको छु। सायद मान्छे प्रशंसाले हौसिन्छ नै, तर मैले चाहिँ यसलाई जिम्मेवारीको रूपमा पनि लिएको छु। थ्याङ्क यू सो मच तपाईँहरूलाई। थ्याङ्क यू। यो उपस्थितिका लागि हार्दिक आभार प्रकट गर्नैपर्छ र हामीले धन्यवाद दिनैपर्छ। नेपाली मौलिक गीत सङ्गीत सम्वर्धन र प्रवर्धनमा यहाँहरूले जुन समय समर्पित गर्नुभएको छ त्यसको लागि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। थ्याङ्क यू सो मच। वेल, यो सँगसँगै हामीले दर्शकलाई पनि रिमाइन्ड गराउनुपर्छ, हाम्रो उत्कृष्ट 7 कमेडियनले आफ्नो मनोबल र मेहनत त जारी राख्नु भएको छ, तर उहाँहरूको च्याम्पियन बन्ने सम्भावना र सपनालाई पुरा गर्ने त्यो अधिकार र जिम्मेवारी अब यहाँहरूको हातमा छ। किनभने आफ्नो फेभरेट कमेडियनलाई च्याम्पियन कसरी बनाउने, धेरै भोट गरेर। सो वी होप यु आर भोटिङ योर फेभरेट कमेडियन एन्ड सेभिङ देम फर टप 6। विथ दिस वी वुड लाइक यु टु टेक गुड केयर अफ योरसेल्फ। अर्को हप्ता फेरि यहाँकै प्रिय कमेडियनहरूको उत्कृष्ट प्रस्तुति लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि हेर्दै गर्नुहोला कमेडी च्याम्पियन एन्ड किप लाफिङ। TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushi Ko Connection. Prabhu Bank, reason for your success. Insured by IME Life Insurance, ensuring future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, यो देशको शिर उच्च राख्दै. Supported by Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै. शिखर इन्स्योरेन्स, दुःख पर्दाको साथी. गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर. महालक्ष्मी पेन्ट, अब रङ्गिने छ नेपाल. थारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु. गुड लाइफ इमली बम, Nepal's largest selling candy with real इमली. Dish Home Fibernet, नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट, हाम्रो संस्कृति. Voting partner, प्रभु पे, wallet अब मोबाइलमा. Promoted by AD Release. Education partner, Expert Education and Visa Services. Rely on expert. Wardrobe partner, Sri Raj Tailors. Makeup partner, Divan Unisex Salon. Technical collaboration, Sunbee. Digital partner, OSR Digital. Entertaining the nation. World tour managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur. Millennium Watch makes you punctual.